नमस्कार सम्पूर्णमा। आज हामी पुनः तपाईहरु माझ अर्को एउटा अलि विशेष किसिमको तर एमसीसी को रणनीति र सडक आन्दोलन विषयको एउटा बहस, अझै मोफसललाई केन्द्र काठमाडौँ, राजधानी काठमाडौँको सडक आन्दोलन र बौद्धिक एउटा बहससँग जोड्ने अभिप्रायका साथ तपाईहरु माझ उपस्थित भएका छौं। आज हामी बढी यो बौद्धिक बहसको साथसाथै अभियन्तासँग बहस गर्नेछौं र मोफसलका केही अहिले एमसीसी सँग जोडिएका सक्रिय अभियन्ताहरू हामी माझ हुनुहुन्छ र पब्लिक डिस्कोर्स फाउन्डेसन, ख्याल बयाल, त्यसपछाडि रिडर्सी क्याफे को संयुक्त आयोजनामा तथा रातोपार्टी.com र नेपाल लाइभबाट तपाईहरु हाम्रो कार्यक्रम आज पनि प्रत्यक्ष रूपले हेर्न सक्नुहुनेछ र तपाईहरुलाई लागेको प्रश्न जिज्ञासा हाम्रो इनबक्समा पठाएर तपाईहरुले प्रश्न सोध्न सक्नुहुनेछ। आज हामीसँग विशेष वक्ताहरू हुनुहुन्छ र यी विशेष वक्ताहरूमा सर्वप्रथम हामीसँग गुणराज लोहनी हुनुहुन्छ। उहाँ चाहिँ एकजना शिक्षण पेशामा संलग्न हुनुहुन्थ्यो विगतमा, त्यसपछि उहाँ राजनीतिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ एउटा विद्रोही राजनीतिबाट पनि आउनुभएको, त्यसपछि अब एउटा उथलपुथलकारी राजनीतिमा होमिनु भएको, त्यसका साथै उहाँ चाहिँ रातोखबर.com रातो खबर पत्रिकाको सम्पादक पनि हुनुहुन्थ्यो। हाल चाहिँ उहाँ राष्ट्रिय जागरण मञ्चमा चाहिँ अध्यक्षको भूमिकामा लिड गर्दै हुनुहुन्छ। त्यसपछि उहाँ विभिन्न किसिमका शारीरिक स्वास्थ्यको समस्याबाट पनि ग्रसित हुँदाहुँदै पनि उहाँ यो एमसीसी सँग सम्बन्धित सडक आन्दोलनमा प्रत्यक्ष चितवनबाट जोडिदै हुनुहुन्छ। त्यसकारणले आज हामी उहाँलाई हाम्रो कार्यक्रममा आमन्त्रित गरेका छौं। गुणराज लोहनीज्यू, तपाईलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, नमस्कार, धन्यवाद। त्यसैगरी हामीसँग अर्को एउटा युवा व्यक्तित्व, लेखक, अध्येता पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको उहाँ विद्यार्थी हुनुहुन्छ, अध्ययनकर्ता हुनुहुन्छ र उहाँ चाहिँ अहिले भारतको युमिसार्क पोन्डिचेरी विश्वविद्यालयमा साउथ एसियन स्टडीमा अध्ययन गर्दै हुनुहुन्छ र एमसीसी बारे पछिल्लो समय विभिन्न बहस र लेखन मार्फतबाट अभियानमा जोडिरहनु भएको छ। त्यसकारणले म रोजेन खतेवडाजीलाई पनि हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छु। नमस्कार, धन्यवाद। हामी मोफसलको अभियानलाई काठमाडौँको अभियान र बौद्धिक बहससँग जोड्ने हाम्रो जमर्को हो। त्यसकारण हामी अर्को एकजना व्यक्तित्व जो प्रमोद धिताल हुनुहुन्छ दाङबाट, उहाँ चाहिँ दाङ अध्ययन समूहको संयोजक पनि हुनुहुन्छ। उहाँ लेखन, अनुवाद अनि राजनीति विभिन्न अभियानहरूमा संलग्न हुनुहुन्छ, युवा हुनुहुन्छ र उहाँ पनि राजनीतिक ब्याकग्राउन्डबाटै, पृष्ठभूमिबाटै अगाडि बढिरहनु भएको एउटा युवा अभियन्ता हुनुहुन्छ। त्यसैगरी हामीसँग अर्को एकजना युवा अभियन्ता जोडिनु भएको छ बुटवलबाट। उहाँ चाहिँ सुर्जन तिवारी तथा प्रमोद धितालजी, तपाईहरुलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। हजुर, धन्यवाद। आज हामी केही बौद्धिक बहस पनि गर्नेछौँ, त्यसको साथसाथै सडक आन्दोलनलाई जोड्नेछौँ, त्यसको साथसाथै मोफसल र काठमाडौँ र बौद्धिक संसारलाई हामी जोडेर आजको बहस अगाडि बढाउने कोसिसमा छौँ। हामीलाई सुनिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पब्लिक डिस्कोर्स फाउन्डेसन, रिडर्सी क्याफे, ख्याल बगालका पेजहरूबाट पनि तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। त्यसैगरी रातोपार्टी.com र नेपाल लाइभबाट पनि तपाईहरु लाइभ हेर्न सक्नुहुन्छ। सर्वप्रथम म गुणराज लोहनी सरबाट सुरु गर्छु। तपाईले जनयुद्धमा लागेर आफ्नो परिवारमा निकै ठुलो पीडा पनि भोग्नु भएको रहेछ। त्यसपछि शिक्षण पेशामा हुनुहुन्थ्यो। तपाईँ शिक्षण पेशामा हुँदाहुँदै पनि विभिन्न अभियानमा जोडिनु भएको रहेछ र पछिल्लो समय तपाईलाई स्वास्थ्यले त्यति धेरै साथ नदिँदा पनि
तपाईँ यसरी सडकमै धेरै साथीहरूलाई चाहिँ आन्दोलनमा सरिक गराउँदै अगाडि बढिरहनु भएछ। किन तपाईँलाई सडकमै आउन त्यस्तो विधा बाध्य बनायो? के लाग्यो, के छ त्यस्तो कुरा यो एमसीसी मा जसले तपाईँलाई स्वास्थ्यले साथ नदिँदा नि सडकमा आउन उभिन बाध्य बनायो? अब सर्वप्रथम यो पीडीएफलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो मेरो विचार राख्ने जुन अवसर दिनुभएकोमा। अब तपाईँले भने जस्तै म 10 वर्ष जनयुद्धमा भाग लिएँ। त्यो बेला मैले आफ्नो जीवनसाथी गुमाएँ। तपाईँले भने जस्तै म शिक्षण पेसामा 10 वर्ष काम गरेँ। 10 वर्ष शिक्षक आन्दोलनमा लगेर काम गरेँ र पछिल्लो क्रममा म कान्तिपुरमा लेखी पनि गरेको छु र यो एमसीसी खारेजी अभियानमा लागेको छु राष्ट्रिय जागरण मञ्चको संयोजक भएर। अब नेपालमा धेरै मुद्दाहरू छन्। अहिले त नेपालमा धेरै मुद्दाहरू जुन जनताले उठाउनु पर्ने छ। तत्कालको लागि एमसीसी सम्झौता, एमसीसी मात्रै होइन, एमसीसी त फेरि अमेरिकाको एउटा कार्यक्रम हो, त्यो होइन, एउटा परियोजना हो, त्यो अन्त पनि लागू गर्न सक्छ। नेपालमा एमसीसी सम्झौताको विरुद्धमा लाग्नुपर्ने कारण के हो भने मैले 11वटा कारण लेखेको छु, त्यहाँ भनेको छु। तर पनि म 2-3वटा बुँदा चाहिँ यहाँ भन्छु। पहिलो कुरा, नेपाललाई अमेरिकाले अप्रत्यक्ष रूपमा भारतीय आँखाबाट हेर्ने गरेका थियो। पछि ट्रम्प आइसकेपछि त्यसमा पनि अमेरिका र चीनको ट्रेड वार सुरु भइसकेपछि सिधै नेपाललाई अमेरिकाले हेर्ने दृष्टिकोण बनायो। पहिले यो बुझ्नु जरुरी छ। यसको मुख्य कारण के हो भने नेपाल पछिल्लो क्रममा चीनले तीव्र रूपमा आर्थिक विकास गर्दै गएको र विश्वभरि चीनको बजार पनि विस्तार हुँदै गएको र सैन्य पनि क्षमता बढ्दै गएको र अमेरिकाको आर्थिक अवस्था कमजोर भइरहेको अवस्थामा चीनलाई घेरा हाल्ने रणनीति अन्तर्गत नेपाल आउने उसको इच्छा पहिलेदेखि नै थियो। तिब्बत इस्यु बनाएर आउने इच्छा थियो। तर पछिल्लो क्रममा के भयो भने भारत मार्फत आउँदाखेरि उसले जति सहजता हुनुपर्ने, जति छिटो नेपालमा आउन सक्ने हो, त्योभन्दा छिटो आउनलाई उसले के गर्नु पर्यो भने नेपालमा सिधै आउनुपर्ने भयो। उसले एउटा प्रोग्राम लिएर आयो जसलाई एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई उसको 6-7 बुँदालाई राखेर यो सम्झौता गर्यो। यसको पहिलो कारण चाहिँ के हो भने यो आइपीएससँग जोडिएको छ। इन्डो पेसिफिक स्ट्राटेजी भन्ने एउटा पेन्टागनले बनाएको प्रोग्राम हो। हिन्द प्रशान्तीय क्षेत्रमा रणनीतिक रूपमा कसरी कब्जा गर्ने भनेर यो रणनीति बनाएको छ, जससँग सहमति सायद 2017 मा परराष्ट्र मन्त्री अमेरिका जाँदाखेरि सायद माइक पोम्पियोसँग गरेको एउटा सम्झौतामा त्यो छ। यदि उनले होइन त भनेका छन्, तर त्यहाँ माइक पोम्पियोले बोलेको कुरा सबै हेर्दाखेरि त्यो चाहिँ नेपाललाई सेन्टर बनाएर आएको देखिन्छ। एउटा कुरा एमसीसीसँग त जोडिया छ। त्यो भनेको सिधै अमेरिकी सेना, अमेरिकी शक्ति, सैन्य शक्ति यहाँ आउन सक्छ। एभरेस्टको विरोध गर्नुपर्छ भन्यो हामीले एउटा कुरा। अर्को अरू उसको इन्ट्रेस्ट के हो त भन्दाखेरि जुन सम्झौता भएछ त्यो तत्कालीन नेपालको संविधानलाई क्रस गर्ने गरेर, संविधान भन्दा माथि रहने गरेर 2-3वटा बुँदा तपाईँहरू सायद थाहा पाइसक्नु होला, सायद मैले भन्नु पर्दैन। यदि एमसीसी सम्झौताका केही बुँदाहरू यहाँको ऐन कानुन स्वतः जुड्यो भने यहाँको ऐन कानुन स्वतः खारेज हुने र एमसीसी को प्रस्ताव चाहिँ लागू हुने लेखेको छ। गुणराज नमनीजी, तपाईले दस्तावेजहरू अध्ययन गर्नु भएको भन्ने तपाईको एउटा अहिलेको दाबी हो। एकदम मसँग किताबै छ, म ल्याउन देखाउन सक्छु। तपाईले त्यसो भए तपाईहरु सडक आन्दोलनमा जानुभन्दा अगाडि दस्तावेजहरूलाई पटक पटक अध्ययन, मनन, छलफल, बहस गर्नुभयो। मैले 4 पल्ट त मेरो संस्थाबाट काठमाडौँमा इन्टरेक्सनै गरियो। 3 पल्ट गरेर भन्नुस् 3 पल्ट काठमाडौँमा यो
राष्ट्रिय जागरण मञ्चको तर्फबाट कार्यक्रम गरेर चितवन फर्केपछि मलाई गिरफ्तार गरेको तपाईँलाई थाहा छ होला हो एमसीसी र लिम्पियाधुरा कालापानी लिपुलेकको विषयलाई लिएर 4 पल्ट अन्तर्क्रिया गरेर चितवन फर्किँदाखेरि चितवन फर्केर भोलिपल्ट मलाई चितवन पुलिसले समातेर यहाँ 28 दिन राखेर फेरि हेटौँडा लगेर त्यहाँ सिरियस बिरामी भएपछि काठमाडौँ वीर हस्पिटलमा 10 दिन राखेर अनि यो त मर्ने भयो भन्ने डरले छोड्या हो होइन यो ताजै छ यो होइन मैले भन्नु पर्यो त यहाँ होइन त्यही एमसीसी बारेमा अरू पनि छलफल पढिया छ नपढेको कुरा होइन लोहनीजी तपाईहरूले त यो उग्र राष्ट्रवाद उर्लायो अध्ययनै नगरिकन सडकमा उर्लियो चीनको एउटा रणनीति अनुसार उसले उक्साएर तपाईहरू बाटोमा आयो यस्ता व्यावत कुराहरू भाष्यहरू निर्माण भइरहेछ त नेपालको यो अलि सम्भ्रान्त एउटा बुद्धिजीवी वर्गमा र मिडियामा होइन अस्ति 4 गते प्रधानमन्त्रीज्यूले राष्ट्रिय सभामा भाषण गर्दा यो कुरा पनि बोल्नुभयो नपढिकन उफ्रिया छन् यिनीहरू भनेर उहाँले पढ्यो भयो नि त उहाँको जुन प्रस्ताव लिएर गइया छ र मैले अलिक किताब त ल्याइन झोलामा छ मेरो म तपाईँलाई देखाइदिउँला मेरो फेसबुकमा मैले हालेको छु हरियो किताब छ त्यो सम्झौताको किताब हेरे हुन्छ त्यहाँ भएका बुदाहरूमा स्पष्ट रूपमा लेखेको छ त्यो कुरा होइन भन्नु पर्यो उहाँले भनेपछि प्रधानमन्त्रीज्यूले पनि नपढिकन आन्दोलन गरिरहेको छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ कि तपाईँ पढेर अध्ययन मनन गरेर चिन्तन गरेर भित्री रूपले बोध गरेरै तपाईँ सडकमा जानुपर्छ भन्ने निष्कर्ष सहित सडकमा जानु भएको छ होइन नत्र तपाईँले भने जस्तो म त रेस्ट गरेर होइन मेरो जुन शारीरिक अवस्था छ त्यो शारीरिक अवस्था भनेको कम्तीमा 8-10 घण्टा दिउँसो सुत्नुपर्छ म 15 देखि 20 मिनट भन्दा बढी हिँड्न सक्दैन यो अवस्थामा मलाई रमाइलो गर्नु त छैन नि पार्टीबाट म जिम्मेवारी लिन सक्दिनँ रे बिदा लिएर बसेको तपाईँलाई थाहै होला वक्तव्य निकालेर हैन विप्लवले वक्तव्य निकालेर उहाँ अस्वस्थ हुनुहुन्छ भनेर बिदाई दिएको बेलामा म फेरि घिसी सडकमा हिँड्नु रमाइलो त होइन नि मलाई मिडियामा आउनु पनि छैन हैन म हिरो हुनु पनि छैन म एउटा कुरा यो भन्दै थिएँ अर्को यो 6वटा बुदाबाहेक अरू पनि छन् इन्ट्रेस्ट आउने एमसीसी आउनुको जस्तै म एउटा उदाहरण भन्छु तपाईहरुलाई एउटा मात्रै नेपालमा 3 ठाउँमा युरेनियम छ एउटा मकवानपुरको 3 भङ्गले भन्ने ठाउँमा छ जहाँ 35 मेट्रिक टन युरेनियम छ अर्को मनाङमा छ मुस्ताङमा छ नेपालबाट प्रत्येक वर्ष 70 वर्षदेखि लगातार अमेरिकाले 1 किलो त्यहाँको ढुङ्गा लिएर जान्छ युरेनियमको ढुङ्गा र टेस्ट गर्छ 70 वर्ष भयो अहिले यो म कहाँ जोड्न चाहन्छु भने यहाँ अमेरिकी सेना आएर भोलि चाइनासँग लड्ने स्थिति बन्यो भने यहाँ उसले के गर्छ भने यही नै आणविक भट्टी स्थापना गरेर यही नै क्षेपणास्त्रको निर्माण गरेर उसले चाइनालाई मात्रै हैन इन्डियालाई पनि कन्ट्रोल गर्ने प्लान आउँदैछ यो भनेको नेपाल भोलि अफगानिस्तान हुने सम्भावना सिरिया अफगानिस्तान अथवा चाहिँ इरान हुने सम्भावना बढी छ त्यही भएर कुरा यहाँ 56 अरब आयो भन्ने मात्रै कुरा हैन यहाँ अमेरिकी सेना आयो भन्ने मात्रै कुरा हैन यहाँ नेपालको संविधानलाई नै काटेर चाहिँ अमेरिकासँग नेपाल सरकार सम्झौता गर्छ भन्ने कुरा हैन ल आउनुहोस् अमेरिकी सेना आएर लडाई युद्ध भने के हुन्छ नेपाल त ठुलो अब साँडेको जुत्ता बादशाहको मिचाइमा पर्छ पर्दैन लोहनीजी म तपाईलाई यहाँ रोकेर हाम्रो यो आजको बहसमा पाका पुस्ता र युवा पुस्ताको बीचको एउटा सम्बन्ध स्थापित गर्ने पनि हो मफसल र केन्द्रको सम्बन्ध स्थापित जस्तै म रोजेन खतेवडा जी कहाँ आउँछु उहाँले पछिल्लो समय बोल्दै लेख्दै आउनु भएको छ र त्यसको एउटा जोरदार उहाँको एउटा बुदा चाहिँ नेपाल आइपीएस र एमसीसी को बाटोबाट यसरी विवाद बीच अगाडि बढ्दा नेपाल चाहिँ भूराजनैतिक भड्खालोमा पस्ने सम्भावना प्रखर रूपले छ भन्दै हुनुहुन्थ्यो गुणराज लोहनीजीले नि यही भन्दै हुनुहुन्थ्यो तपाई उहाँको कुरालाई जोड्दै यो तर्कलाई अलि विस्तारमा जानुस् त खतेवडा जी धन्यवाद तारालाल सर अहिले गुणराज सरले राख्नु भएको कुरा एक हिसाबले उहाँले राजनीतिक अभियन्ताको हिसाबले आफ्नो कुरा राख्नु भयो होला
मैले अगाडिदेखि भनिराखेको 2-3 वटा कुरा एमसीसीसँग जोडिएको कतिपय कुराहरूमा चाहिँ आम रूपमा भ्रम सिर्जना गर्ने काम भयो। त्यो भ्रम सिर्जना गर्ने काम चाहिँ स्वयं परराष्ट्र मन्त्री र त्यससँग जोडिएका अरू व्यक्तित्वहरूबाट पनि भइराखेको छ। र एउटा कुरामा के विवाद गर्न जरुरी छैन भने नेपाल यो एमसीसी आइपीएस अन्तर्गतको कार्यक्रम हो कि होइन भन्ने विषयमा विवाद सिर्जना गरिएको छ। यो विवाद गर्नुपर्ने विषय त होइन, हैन? तर यसमा विवाद सिर्जना गरिएको छ। तपाईको अध्ययनले के देखायो? हो नै भन्ने देखायो हैन त? हैन, यो चाहिँ मेरो अध्ययन होइन। कसैले पनि इन्डो पेसिफिक स्ट्राटेजी सम्बन्धी दस्तावेजहरू अध्ययन गर्यो भने त्यसले स्पष्ट रूपमा के भन्छ भने इन्डो पेसिफिक स्ट्राटेजीका 3वटा विङ्सहरू छन्, 3वटा एस्पेक्टहरू छन्। एउटा पोलिटिकल एस्पेक्ट छ, राजनीतिक एस्पेक्टमा त्यसले के गर्छ, आफ्नो गठबन्धनलाई अथवा चाहिँ आफ्ना समर्थक देशहरूसँगको अथवा यो इन्डो पेसिफिक क्षेत्रका देशहरूसँगको उसको सम्बन्धलाई सुमधुर बनाउँछ र अमेरिकासँगको सम्बन्धलाई प्रगाढ बनाउँछ। त्यसको अर्को पाटो छ, यो चाहिँ सैन्य पाटो, जो अमेरिकासँग सद्भाव राख्छन् तिनीहरूसँग 2 किसिमले सैन्य सहकार्य गर्छ। एउटा चाहिँ गठबन्धन मार्फत, अलायन्स मार्फत, र अर्को चाहिँ यो चाहिँ पार्टनरसिप मार्फत, जो चाहिँ अलायन्स गठबन्धन होइन तर साझेदारी चाहिँ हो। यो दुई किसिमले उसले चाहिँ यो क्षेत्रको सैन्य क्षमता अभिवृद्धिको लागि यहाँका देशहरूसँग सहकार्य गर्छ र उसको अमेरिकाको आफ्नै यहाँको उपस्थिति पनि बढाउँछ। यो मैले भनेको कुरा होइन है, यो चाहिँ अमेरिकाले आफै खुला रूपमा पाइने इन्डो पेसिफिक सम्बन्धी दस्तावेजमा उल्लेख गरेको कुरा हो, हैन? यहाँ भएको उसको 3,75,000 इन्डो पेसिफिक क्षेत्रमा जुन 3,75,000 अमेरिकी सेना छ त्यसको संख्या र क्षमता दुवै अभिवृद्धि गर्ने काम गर्छ। र तेस्रो त्यो अन्तर्गत चाहिँ यहाँका देशहरूसँगको संयुक्त सैन्य अभ्यास, यहाँको देशका चाहिँ सेनाहरूलाई हतियार बेच्ने कुरादेखि लिएर यहाँको देशको सेनाको क्षमता माथि उकास्नेदेखि लिएर विभिन्न कुराहरू पर्छन्। म अर्को तपाईलाई सकिहालौँ। त्यसैको 3वटा पाटो मात्रै आर्थिक पाटो जुन छ, आर्थिक पाटोमा चाहिँ यहाँ भएको विशाल बजार इन्डो पेसिफिक क्षेत्र जुन चाहिँ अहिले एकदमै तीव्र गतिमा आर्थिक प्रगति गरिरहेको छ र यहाँको जनसङ्ख्या पनि विशाल छ, किनभने भारत आफै केही वर्षमा चीनलाई उफ्रिनेर संसारमा पहिलो चाहिँ जनसङ्ख्याको हिसाबले पहिलो देश बन्दैछ। त्यस्तै यहाँ इन्डोनेसिया छ, अरू क्षेत्रहरू छ जोसँग विशाल जनसङ्ख्या छ। त्यसले चाहिँ विशाल बजार पनि सिर्जना गर्छ। त्यो बजार चाहिँ उदारीकरण गर्ने र अमेरिकी वा अमेरिकासँग सद्भाव राख्ने मुलुकको निजी क्षेत्र, खास गरी बहुराष्ट्रिय निगमहरूको लागि त्यो बजार सुरक्षित राख्ने, यो 3वटा उसको चाहिँ इन्डो पेसिफिक रणनीतिको उद्देश्य छ। र त्यो उद्देश्य अन्तर्गत नै एमसीसी चाहिँ यो इन्डो पेसिफिक क्षेत्रभित्र कार्यान्वयन भइराखेको छ। अब बीचमा छलफल के पनि आयो भने यो चाहिँ अमेरिकी चाहिँ के मान्छेहरूले बोले, एलिस वेल्स लगायत केही मानिसहरूले बोले, केही मानिसहरूले होइन भनेका छन्, त्यही भएर यसमा चाहिँ धेरै समस्या लिनु पर्दैन भन्ने पनि आयो। र खास कुरा के हो भने यो दस्तावेजले नै के उल्लेख गरेको छ भने, अमेरिकाको दस्तावेजले नै के उल्लेख गरेको छ भने एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कार्यक्रम हो र यो 3वटा अघि जुन उद्देश्य मैले भनेको छु त्यो उद्देश्य आइपीएस को उद्देश्य प्राप्त गर्नको लागि एमसीसीले सहयोग पुर्याउँछ। रोहितजी, तपाईले भन्नुभएको कुरा धेरै नै बढी यहाँ डिस्कोर्समा आइसकेको छ नेपालमा, प्लस अघिल्लो हाम्रो कार्यक्रममा डाक्टर मेरी डेसनले पनि यो विषयमा यो हो कि होइन भन्ने बहसै नगरौँ, यो हो कि होइन भनेर बहस गर्नुको सट्टा दस्तावेज हेर्नुस् छर्लङ्गै छ। उहाँका अधिकारीहरूले, अमेरिकी अधिकारीहरूले नेपालले होइन भने पनि हो कि हो आफै भनिरहेका छन्। त्यसकारणले यो बहसको विषय नबनाऊ, यो हो भन्ने सिद्ध छ भन्ने तर्क तपाईको पनि रह्यो। अब म अभियन्ता कहाँ जान्छु, प्रमोद धितालजी। तपाईहरु युवा, तपाई अध्ययन समूहको संयोजनको भूमिका निर्वाह गर्दै दाङमा बसेर समूहहरूलाई अध्ययनमा चाहिँ अभिप्रेरित गर्ने मान्छे किन सडकमा आउनुभयो? यी सबै कुरा राम्रोसँग पढेर बुझेरै आउनुभयो कि लहैमा लागेर, अथवा कुनै तपाईको निकट नेताले तपाईलाई चाहिँ उचालेको भरमा मात्रै आउनुभयो कि तपाईलाई चाहिँ प्रयोग पो गरे हो कि के हो? भित्री के हो तपाईहरुको यो सडकमा आउनुपर्ने, आन्दोलनमै आउनुपर्ने, सडक आन्दोलनमा यस्तो कोरोनाको बेलामा? हजुर, यो केही कुराहरू हाम्रो गुणराज मरेलले पनि राख्नुभयो, रोहित साथीले पनि राख्नुभयो।
र यसको विषयमा म के भन्न चाहन्छु भने अब हामीले यो एमसिसीको बारेमा चर्चाहरू अलि अगाडिदेखि नै सुन्दै आएका हौँ। अब एक थरी मान्छेहरूले अब आरोप पनि लगाउने गरिरहेका छन् कि एमसिसीका खास व्याख्या त हामीले बुझेका छौँ र यो आजदेखिको कुरा पनि होइन। यो बुझ्दै नबुझेका मान्छेहरूले सतै कुराहरू सुनेर या केही कुराहरू पोइन्ट आउट गरेर विरोध गरिरहेका छन्। यो देशको हितमा छ र यसले देशमा एउटा ठुलो समृद्धि पनि ल्याउँछ। यस्तो कुराको विरोध गर्नेहरू नबुझेका मान्छे हुन् भन्ने कुरा पनि आइरहेको छ। तर हाम्रो कुरा गर्दाखेरि मलाई के लाग्छ भने अब बारम्बार सरले यो सिरियलहरू पनि चलाइराख्नु भएको छ। यो कस्तो लाग्छ भने जहिले पनि उत्पीडित वर्गका मान्छेहरू ज्ञानको हिसाबले कमजोर तहमा नै हुन्छन्। किन विगतदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि शासकहरू, शासन गर्ने ठाउँमा बस्नेहरू नै शिक्षा दीक्षाको हिसाबले, राजनीतिको हिसाबले उनीहरू अगाडि हुन्छन्। यो कुरा स्वतः प्रष्ट छ। तर यसको अर्थ यो होइन कि हामी चाहिँ नबुझेर लहैलहीमा राजनीति गर्नुपर्छ, उनीहरूले बुझेर गर्नुपर्छ। सबभन्दा बढी बुझ्नुपर्ने बेला अब चाहिँ यो देशको भुइँ तहको मान्छेहरूको काँधमा आएको छ जस्तो लाग्छ। हामीले पनि केही समयदेखि यसको एमसिसीको बारेमा अध्ययन गर्न थाल्यौँ, बुझ्न थाल्यौँ र अध्ययन गरेका व्यक्तिहरूका कुरा पनि हामीले सुन्यौँ। त्यति मात्र होइन, अध्ययन गरेर यसको पक्षमा उभिनेहरू र अध्ययन गरेरै यसको विपक्षमा उभिने साथीहरूका पनि हामीले कुरा सुनिसकेपछि हामीलाई के लाग्यो भने यो चाहिँ नेपालको हितमा छैन र नेपालको एउटा वर्गको हितमा छैन। एउटा कुरा मैले यो भन्न चाहेँ। त्यसकारण हामी लहैलहीमा नबुझेर, त्यसो त छ अहिले पनि 4-5 थरी प्रवृत्तिहरू छन् नेपाली समाजमा एमसिसीकै सवालमा पनि, कि आफ्नो नेताले विरोध गर्यो त्यसकारण मैले विरोध गरेको, यसको बारेमा मलाई केही थाहा छैन भन्ने एउटा छ। अर्को चाहिँ आफूले मानेको नेता या पार्टीले चाहिँ समर्थन गर्यो त्यसकारण मैले समर्थन गरेको भन्ने एउटा प्रवृत्ति छ। अर्को चाहिँ यसलाई सुधार गरेर यसमा भएका कतिपय राष्ट्रियता विरोधी कुराहरू छन्, तिनी कुराहरूलाई सुधार गरेर यो त लिनै पर्छ भन्ने एउटा मध्यमार्गी धार पनि छ नेपालको राजनीतिमा, माथि नेतृत्वदेखि तलसम्म छ। र एउटा चाहिँ हुबहु पास गर्नुपर्छ र हुबहु चाहिँ के अरे यसलाई निशर्त खारेज गर्नुपर्छ भन्ने पनि छ। यस्तो 4-5 थरी प्रवृत्तिहरू छन्। र हामीलाई के लाग्छ भने यो कुनै पनि हिसाबले राष्ट्रको पक्षमा, जनताको पक्षमा भन्दै आएको एउटा शब्द छ, समृद्धिको पक्षमा छैन एउटा कुरा। र दोस्रो कुरामा के उल्लेख गर्न चाहे भने यो 3वटा यसका आयामहरू जोडिएका छन् एमसिसीसँग। एउटा चाहिँ विधिको प्रश्न छ। एमसिसी जस्तो देशलाई नै विभाजित गर्दै आइरहेको जो प्रस्ताव हो, यसको बारेमा 2-4 जना शासकहरूले, नेताहरूले अथवा प्रधानमन्त्रीले, 2-4 जना मन्त्रीहरूले बुझ्दाखेरि यो भइहाल्ने हो या यो देश र सिङ्गो जनतासँगको भविष्यसँग जोडिएको कुरा सबैले बुझ्नुपर्ने हो। जनताको बिचमा छलफलको विषय बनाउन किन आनाकानी गरिरहेका छन् देश चलाउनेहरूले? एउटा यो विधिको प्रश्न हो। यो विधिलाई ठाडै उल्लङ्घन गर्ने काम गर्दै जसरी पास गर्ने दिशातिर गएको छ, यो चाहिँ यसले पञ्चायतकालीन अथवा योभन्दा पुरानो व्यवस्थाकालीन यसले झल्को दिन्छ। त्यसकारण यो विधिको हिसाबले पनि गलत छ। दोस्रो चाहिँ यो सिद्धान्तको प्रश्न पनि हो। जस्तो साथीहरूले भन्नुभयो, कुन मोडेल अन्तर्गत नेपाललाई, नेपाली समाजलाई समृद्धिको दिशातिर लैजाने हो? अहिलेको नव उदारवादी पुँजीवादी मोडेल अन्तर्गत लैजाने हो या समाजवादको निर्माण, अनुदान, सहयोग अथवा चाहिँ यो विश्व साम्राज्यवादको आर्थिक उदारीकरणको नीति अन्तर्गत समाजवाद आउने हो या आफ्नो जगमा टेकेर निर्माण भएको आत्मनिर्भर अर्थतन्त्र मार्फत समाजवाद निर्माण गर्ने हो? एउटा अर्को सिद्धान्तको प्रश्न जोडिएको छ। र अर्को तेस्रो के छ भने पक्षधरताको प्रश्न जोडिएको छ यसमा। जतिसुकै बुझेका, पढे लेखेका, विदेशी विश्वविद्यालयबाट शिक्षा हासिल गरेका व्यक्तिहरू भए पनि विशेष गरी 2 थरी व्यक्तिहरूबाट यसको चाहिँ पुरै यसलाई खारेज गरेरै पास गरेर जानुपर्छ भन्ने छ। त्यस्तो देख्छु म। एउटा चाहिँ यो यसमा नियुक्ति प्रक्रियासँग जोडिएका व्यक्तिहरू जहाँ चाहिँ ठुलो लाभ छ, त्यसबाट उहाँहरू अलग भन्ने बित्तिकै उहाँको धेरै कुरा गुम्नेवाला छ। र अर्को चाहिँ जो सिद्धान्तको हिसाबले यही बाटो ठिक छ भनेर यो समृद्धिको जो अमेरिकन मोडेल हो, पश्चिमा मोडेल हो, यो मोडेल ठिक छ भन्नेहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ। त्यसकारण यी 3वटा प्रश्नहरूले नै के देखाउँछन् भनेपछि यो विभाजन हुनु स्वाभाविक छ। तर हामीलाई दुःख लागेको कुरा के हो भने एउटा एमसिसीको नाममा आएको एउटा प्रस्तावले यसरी समाजलाई सुरुमै जसरी विभाजन गर्ने काम गरेको छ, यो नै यसले नै एउटा सन्देश दिएको छ कि हामी कता उभिनुपर्छ भन्ने कुरा। भनेपछि प्रमोदजी, तपाईँ अबुझ भएर, अबुझ कड भएर होमिनु भएको होइन सडक आन्दोलन? त्यसो होइन।
यदि त्यसो गरियो भने त हामी नै फलसम्म पर्छौँ नि। एक थरी मान्छेहरूले एक त हामी जस्तो तहको मान्छेहरूलाई जसले हाम्रो चाहिँ पिता पुर्खा कसैले पनि राजनीति गरेन तर हामीले चाहिँ राजनीति गर्न सिक्दैछौँ, राजनीति गर्न खोज्दैछौँ समाजको लागि, समाज परिवर्तनको लागि, आफ्नै जीवनको लागि। एक त शासकहरूले लगाउँदै आएको एउटा आरोप के हो भने यो त्यो भुइँतका जनताहरू चाहिँ तिमीहरू आफ्नै ठाउँमा बस्नुपर्छ, तिमीहरूलाई बुझ्ने पनि अधिकार छैन किनभने तिमीहरूको जिम्मा हामीले लिएर बसेका छौँ भन्ने एउटा प्रशिक्षणबाट उनीहरूले चाहिँ त्यो ढङ्गले प्रशिक्षित गर्दै त्यसरी आएका छन् भने हामीसँग भएको सबैभन्दा ठुलो हतियार भनेको तथ्यको हतियार हो, तर्कको हतियार हो र हामीसँग भएको हतियार भनेको न्यायको हतियार हो। त्यसकारण हामीले अहिले चाहिँ मोटामोटी बुझेरै यो चाहिँ बेठिक छ यसको खारेजीको पक्षमा हामी उभिनुपर्छ र यसको निम्ति हामीले चाहिँ जागरण मार्फत जनतालाई सुसूचित गर्दै आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर हामीले केही गर्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग आज एकजना अझै युवा, हामी सबैभन्दा पनि युवा एकजना व्यक्तित्व पनि जोडिनु भएको छ, युवा अभियन्ता बुटवलबाट सुर्जन तिवारी। सुर्जनजी, हजुर भन्नुहोस्। तपाईँ यदि युवा मान्छे हुनुहुन्छ, विश्वविद्यालयको विद्यार्थी पनि हुनुहुँदो रहेछ, अध्ययन गर्दै गर्नुभएको, अब यहाँ काठमाडौँको सारा मिडियाहरूको सबभन्दा अग्लो लेखहरू हेऱ्यो भनेदेखि जताबाट पनि यो चाहिँ अमृतै हो हाम्रो देशको लागि, यसलाई सेवन नगर्ने हो भने त हाम्रो धेरै ठुलो हानि हुन्छ भनिरहेको परिप्रेक्ष्यमा तपाईँहरू किन सडकमा आउनुभयो? विश्वविद्यालयको अध्ययन गर्न छोडेर, विश्वविद्यालयको आफ्नै किसिमको धरातलमा बस्न छोडेर तपाईँ सडकमा किन पुग्नुभयो? तपाईँ प्रमोद धितालले भन्नुभयो जस्तै तलको मान्छेले चाहिँ नबुझे होइन, बुझ्दैछन्। अब उनीहरूसँग बुझेर उनीहरूको भावनालाई पनि समेटेर अगाडि बढ्न खोज्नु भएको कि तपाईँ कुनै एउटा शक्ति केन्द्रले तपाईँलाई मोटिभेट गरेर तपाईँ रोडमा निस्किरहनु भएको छ? सर्वप्रथम त म के भन्न चाहन्छु भने विश्वविद्यालय पढ्नु भनेको हाम्रो समाज, हाम्रो अहिले हामी जिरहेको समाजलाई बुझ्नु हो। ज्ञान निर्माणको पद्धति अनुसार एउटा विश्वविद्यालयले एउटा ज्ञान निर्माण गर्छ भने अर्को जनताको त्यो सडकले ज्ञान निर्माण गर्छ। त्यही भएर विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू त्यो सडकबाट पनि ज्ञान आर्जन गर्छन् र विश्वविद्यालयबाट पनि ज्ञान आर्जन गर्छन्। तपाईँलाई थाहा नै होला संसारमा जति पनि वैज्ञानिकहरू बनेका छन्, कोही वैज्ञानिकहरूले विश्वविद्यालय अध्ययन गरेर वैज्ञानिक बनेका छन् भने कुनै पनि विषयमा लामो अध्ययन गरेर स्कुल क्याम्पसै नगएका विद्यार्थीहरूले पनि हाम्रो यो समाजलाई अग्रगतिमा पुर्याउनको लागि ज्ञान निर्माण गरेका छन्। त्यसैले विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू विश्वविद्यालयका कक्षाहरू र सडकका कक्षाहरूबाट दुईटैतिरबाट पाठ सिक्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, एमसिसीको विषयमा कुरा चल्दै गर्दा हामीले कुनै पनि विषयलाई रियलिस्टिक एप्रोच अनुसार हेर्नुपर्छ जस्तो लाग्छ विश्वविद्यालयका विद्यार्थीहरूले। जस्तै यदि हामीले कुनै पार्टीबाट सञ्चालित, कुनै सत्तापक्ष प्रतिपक्षबाट सञ्चालित भन्दा पनि सोचपूर्ण विद्यार्थीहरूले कसरी सोच्नुपर्छ भन्ने हिसाबले हेर्दै गर्दा मुख्यतया यहाँनिर जुन समाजले निर्माण गरेको भाष्य छ, एउटा सरकारले निर्माण गरेको भाष्य छ जसले अमेरिकाबाट आएको एमसिसी ल्याइएन भने विकासै हुँदैन, समृद्धि नै हुँदैन, यो जस्तो सुनको चिडिया कुनै पनि छैन भन्ने वकालत गरिरहेको छ भने राजनीतिक पार्टीहरूले जुन तरिकाले यो आइपिएस यो एमसिसी लाई पूर्णतया खारेज गरिनुपर्छ भन्ने कुरा बताउँदै गर्दाखेरि यहाँनिर हामीले के पनि प्रश्न गर्नुपर्छ भने दुईटै यता आन्दोलन गरिरहेकालाई पनि प्रश्न गर्नुपर्छ र सत्ता पक्षलाई पनि प्रश्न गर्नुपर्छ। हामी युवाहरूले मुख्यतया तीनवटा प्रश्न गर्न चाहन्छौँ। एमसिसीको विरोध गरिदिँदा एमसिसीमा मात्रै सीमित रहनु हुँदैन। मुख्य प्रश्न आर्थिक मोडलको। नेपालको संविधान 2072ले जब नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतिर उन्मुख भनेर भनिसकेपछि अब सरकारले कस्तो खालको रणनीति निर्माण गर्छ र सरकारले लिएर आउने हरेक योजना र कार्यक्रमहरू कतातिर जाँदैछ भन्ने कुरा क्लियर हुनुपर्छ। त्यसैले हामी के प्रश्न गर्न चाहन्छौँ भने जनतालाई पनि र हामी युवाहरूलाई पनि लोकतान्त्रिक गणतन्त्रमा गइरहेको सरकार भएको कारणले गर्दा सत्तापक्षले पक्कै पनि नवउदारवादी नीतिलाई अंगीकार गर्नु स्वाभाविक हो र त्यसै गरी सत्ताको प्रतिपक्षमा रहेको, मैले सरकारको प्रतिपक्षमा रहेको भन्ने शब्द प्रयोग गरेको छैन, जो सत्ताको प्रतिपक्षमा हुनुहुन्छ र सत्ताको प्रतिपक्षमा भएको जति पनि नागरिकहरू हुनुहुन्छ, नागरिकहरू छौँ
हामीले एमसीसी को विरोध गर्दै गर्दा नवउदारवादी नीतिको विरोध गरिरहेको, यहाँनिर कुनै पनि सरकारले सत्तापक्ष या सरकार पक्ष या सरकार विपक्षीको भाष्यको प्रयोग गरेको छैन र युवाहरूले नयाँ भाष्यको सिर्जना गर्न हामीले खोजिरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने हाम्रो देशको विदेश नीति के हो, पहिलो कुरा। आर्थिक मोडल के हो, दोस्रो कुरा। त्यसपछि गएर हामीले गर्न खोजेको विकास कस्तो हो, ती कुराहरूमा क्लियर हुनुपर्छ र नयाँ पुस्तालाई जानकारी दिनुपर्छ। तपाईलाई साथीहरूलाई म स्मरण गराउन चाहन्छु, 46 साल पछिको पुस्ता हाम्रो पुस्ता हो। 46 साल पछि हाम्रो देशमा जुन उदारवादी नीति लागू भयो र उदारवाद पछि एक पछि अर्को विवाद सम्झौता लगानी बोर्ड विधेयक पारित हुँदै गर्दाखेरि हाम्रो पुस्ताले निजीकरणको नाममा यो देशका अधिकांश काम गरी खाने जनताहरूले दुःख पाए र एमसीसी पनि त्यही अन्तर्गतको एउटा रणनीतिक अङ्ग हो। र हामीले धेरै कुरा यहाँनिर पूर्वोक्त साथीहरूले पनि बताइसक्नु भएको छ एमसीसी को विषयमा। भित्री कुराहरूमा पनि छलफल गर्न चाहिन्छ, जान सकिन्छ। तर यहाँनिर त्यही कुराहरू रिपिट नहुन्, मात्र के भन्न चाहन्छौँ भने एमसीसी कहिलेबाट लागू भयो र कुन कुन देशमा लागू भयो, ती देशहरूमा एमसीसी लागू भइसकेपछि त्यो देशका जनताले कस्तो कस्तो एमसीसी का विशेषताहरू कस्ता थिए र उनीहरूले कस्तो कस्तो समस्याहरू भोगे, त्यसपछि गएर ती देशहरूमा भोगेको समस्याहरू के नेपालमा त्यस्तै समस्याहरू आउन सक्दैन भन्ने हिसाबले हामीले त्यो मूल्याङ्कन गरेर पनि एमसीसी को विरोध गरेको। एउटा विरोध गर्नुको कारण नवोदारवादको विरोध गर्छ नयाँ पुस्ताले, त्यो भएर विरोध गरियो। अर्को कुरा एमसीसी संसारका जुन जुन देशहरूमा गएको छ र त्यहाँनिर एमसीसीले जस्तो जस्तो हरकत गर्यो र त्यो देशका जनतालाई कंगाल बनाउने काम गर्यो। जस्तो कि म दुईटा उदाहरण दिन चाहन्छु। माडागास्कर भन्ने देशमा सन् 2004 मा 4 वर्षको लागि एमसीसीले एउटा त्यहाँनिर आफ्नो काम प्रोजेक्ट सुरु गर्यो। त्यो प्रोजेक्ट $110 मिलियन को थियो र त्यसले विशेष त भूमि कृषि व्यवसाय र आर्थिक आयोजनामा लगानी गर्दथ्यो, जसको कारणले गर्दाखेरि त्यहाँनिरका भूमि तल्लो लेभलका भूमि किसानहरूलाई समस्या पर्यो र किसानहरूले पछि त्यो आन्दोलन गर्न थाले, सैनिक विद्रोह भयो र सन् 2009 मा एमसीसी सम्झौता रद्द भयो। दोस्रो कुरा, त्यस्तै जस्तो मालीमा त्यस्तै घटना घटेको छ। सन् 2006 सालमा एमसीसीसँग त्यहाँ सम्झौता भएको थियो र त्यहाँनिर विशेष त सुर्जनजी तपाईले धेरैवटा देशको उदाहरण दिन सक्नुहुन्छ, मैले महसुस गरेँ। यति मात्रै भनौँ, युवा पुस्ता चाहिँ अहिले पढ्दै पढ्दैनन्, खालि सोशल मिडिया हेरेर बस्छन्, अध्ययनै गर्दैनन्, केही पनि मननै गर्दैनन् भन्थ्यो। तपाईँ त निकै अध्ययन गरेर यो मुभमेन्टमा लाग्या भने जस्तो गर्नुभयो। जस्तै अहिले इनफ इज इनफ मुभमेन्ट उर्लिरहेको छ। अब सहरका युवाहरू पनि एकदमै टिनेजर युवाहरू बाहिर निस्किरहेछ। यी युवाहरू पनि कुनै एउटा मुद्दामा चाहिँ विशेष दखल राखेर अध्ययन गरेरै आउँछन्। के देखिरहनु भएको छ बुटवलमा युवाहरू कसरी आइरहेछन् बाहिर? एउटा कुरा के हामीले जान्नुपर्छ भने सत्ताले सधैँभरि आन्दोलन, जुनसुकै आन्दोलनलाई पनि गलत तरिकाले व्याख्या गर्छ। प्रथममा त 3 महिनासम्म लकडाउनमा थिलो परेको युवा पुस्ताले जुन जुन तरिकाले उसलाई फ्रस्ट्रेसन भएर बाहिर निस्केको होस् या तिनीहरूले समाएका पोस्टरहरू, पम्पलेटहरू, प्लेकार्डहरू जति पनि छन् त्यसमा लेखिएका कुराहरू जति पनि उनीहरूले सत्ताप्रति सरकारप्रति विद्रोह जनाइरहेका छन्, त्यो विद्रोहलाई आकलन गर्न हुँदैन, त्यसलाई गलत तरिकाले व्याख्या गर्नु हुँदैन, पहिलो कुरा। अर्को कुरा, जस्तै इनफ इज इनफ आन्दोलन देशभरि चल्यो, बुटोलमा पनि चलेको थियो। त्यो बुटोलमा आन्दोलन चल्दै गर्दाखेरि हामी पनि त्यहाँ अवलोकन गर्न गयौँ र मैले त्यहाँ आन्दोलनमा सहभागी भएका युवा साथीहरूले हरेक साथीले कुन कुन ब्यानर के लेखेको छ भनेर एक एक फोटोहरू खिचेको थिएँ र पछि त्यो फोटोलाई समीक्षा गर्दाखेरि के देखिन्थ्यो भने यिनीहरू फ्रस्ट्रेसनको शिकार मात्रै भएका छैनन्। यो सत्ताले, यो सरकारले जनतालाई लकडाउनमा राखेर हामी महामारीमा यो देशका जनतालाई बचाउने छौँ भनेर जुन तरिकाले तपाईँहरू लकडाउनभित्र बस्नुहोस्, हामीले तयारी गर्छौँ र हामीले जनतालाई सकेसम्म राहत दिन्छौँ भनेर भन्दै गर्दाखेरि 3 महिनासँग सरकार र समग्र सत्ता सरकारले के गर्यो भन्दाखेरि भ्रष्टाचार गर्यो, उसले शक्ति आफ्नो पावर पोलिटिक्स खेल्यो। त्यो हामीले हरेक उदाहरणहरू देख्यौँ र कुनै पनि युवा पुस्तालाई के महसुस भएन भने यो सरकारले जनताको पक्षमा, हाम्रो पक्षमा काम गरेको
गरेको छैन भन्ने हिसाबले उनीहरूलाई त्यो महसुस भइसकेपछि 10 अरबभन्दा बढीको त्यहाँनिर खर्च गरेको देखाइयो र इनफ इनफ भनेर उनीहरूले खै 10 अरब कहाँनिर खर्च गयो भनेर ताकेता गरे। यो ताकेता गर्ने चिजलाई हामीले कम आँक्न हुँदैन। उनीहरूले सरकारलाई प्रश्न गरेका छन्। म तपाईका फेरि आउँछु। सरकारलाई प्रश्न गरेका छन् र सरकार सधैँभरि प्रश्नकर्तासँग डराउने भएको हुनाले त्यो आन्दोलनलाई मेनिपुलेट गर्नको लागि उनीहरूले खराब तरिकाले आन्दोलन गरेको हुने भनेर तिनीहरूले अपव्याख्या गरेका हुन्। र त्यो सङ्गठित आन्दोलन हो, किनभने कुनै पनि व्यक्तिले 12 बजेको घाममा 1 घन्टासम्म प्ले कार्ड बोकेर स्टेट हिँड्दैन। कोही पनि मान्छेले हिँड्दैन 12 बजेको घाममा। कहिले यो रूपन्देहीको बुटोलमा 12 बजेको घाममा मध्याहको 12 बजे कुनै पनि युवा 1 घन्टासम्म प्ले कार्ड ठाडो राखेर कोही पनि उपस्थित हुँदैन। सुरजनजी, तपाईलाई म यहाँ राख्दै म गुणराज लोहनजी कहाँ जान्छु। अहिले सुरजनजीले भन्नुभएको कुरा त निकै गम्भीर छ नि गुणराज लोहनीजी। अब हजारौं युवाहरू घन्टौं घन्टा पानीको फोहरादेखि अनेक यातना पनि सहेर बाटोमा निस्किरहेछन्। आज झन् ठुल्ठुलो एमसीसी विरुद्धमा आन्दोलनहरू पनि उर्लिरहेको छ। यसलाई युवाहरू यसरी निस्किएको तपाईँ एउटा पूर्व शिक्षक, पूर्व अभियन्ता, अहिले पनिको अभियन्ताको हिसाबले एउटा पाको पुस्ताको नजरबाट हेर्दा यो युवाहरू कता जाँदैछ? यसले ठुलै खतराको घन्टी बजाउँदैछ कि शुभ सङ्केत दिँदैछ? तपाईँलाई कस्तो लाग्छ लोहनीजी? अब यसो दुईटा कुरा गर्छु। नेपालका युवा दुई चिजमा दुईतिर विभाजित छन्। एउटा सुजनजी जस्तै अध्ययन गर्ने, अहिले जुन आइटी छ, इन्फर्मेसन टेक्नोलोजी छ, त्यसलाई अध्ययनको क्षेत्रमा प्रयोग गर्ने। अहिले हाम्रो पाला जस्तो किताब पढ्नुपर्ने स्थिति छैन। दुनियाँ संसार पढ्न सकिन्छ अहिले, घरै बसेर एउटा कोठामा बसेर एउटा गजेट लिएर पढ्न सकिन्छ अहिले। हाम्रो पाला जस्तो लाइब्रेरीमा महिनौं वर्षौं बिताउनु पर्ने स्थिति छैन। त्यसको सदुपयोग गर्ने एउटा युवा छ जो सचेत छ र देशलाई बुझिरहेछ, उसले आफ्नो तरिकाले बुझिरहेछ। देश मात्र होइन, विश्वलाई बुझिरहेछ र उसले गलत र सही के हो भनेर व्याख्या गर्दै कहाँ जानुपर्छ भन्ने बाटो किटान गरिरहेछ होइन। त्यही भएर त्यस्तो युवाहरू चाहिँ के छ भने, मूलत यो प्रश्न के हो भने वर्तमान सत्ता यो जुन सत्ता सम्प्रदाय छ यसको क्वेसन हो। जस्तै सुजनजीले भन्नुभयो नि, यहाँ 56 अरब जुन दिइराखेको छ, नवोत्तरवाद नेपालमा कसरी लागू हुँदैछ? म तपाईँलाई सानो उदाहरण दिन्छु। मैले त्यो भनिनँ अघि, किनभने त्यो धेरै बुदाहरू छन्। राजनीतिमा कस्तो प्रभाव पर्छ, सैनिक क्षेत्रमा कस्तो प्रभाव पर्छ, आर्थिक क्षेत्रमा कस्तो प्रभाव पर्छ, यसका मेरो आर्टिकल पनि लेख्छु मैले। 11 बुदा बनाएर कान्तिपुरमा सायद केही दिनपछि आउँछ। मलाई लेख्ने भनिन्छ, म लेख्छु। सायद तपाईँले हेरि पनि गर्नु, म लेखेर पनि राख्छु। मैले भन्ने खोजेको के हो भने, जसले चासो राखेको छ, जो अलि थोरै सचेत छ, जसलाई चाहिँ अब भूमि मान्छे भन्ने गरिन्छ, अलि अमेरिकातिर अथवा बेलायततिर के भनिन्छ नि सबाल्टर्न भन्ने गरिन्छ होइन, यस्तो मान्छेहरू छन्। अहिले तिनीहरू पनि यो या त्यो रूपमा साक्षर छन्। पहिलेका भूमि मान्छेहरू यसरी पढ्न सक्दैन थिए, अहिले यो या त्यो रूपमा साक्षर छ। नेपालको 95-96% साक्षरता भइसकेको छ होइन। त्यसले पनि काम गरिरहेको छ। अर्को आइटी को कारणले गर्दा सबैको हातमा मोबाइल छ, त्यसले पनि यो या त्यो रूपमा मान्छे शिक्षित भइरहेछ। म नवोत्तरवादको कुरा गर्दै थिएँ। अहिले जुन अब मूलत यो बिजुली 400 केबी लाइनलाई जुन दिइरहेछ पैसा, त्यो यहाँ बिजुली बनाएर नेपाललाई सरकारलाई कर दिने मात्रै, अरू बिजुली चाहिँ भारत बेच्ने प्लानमा अमेरिका आछ। त्यहाँ न नेपाली मान्छे श्रममा लाग्न पाउँछ, न त्यहाँ नेपालको कुनै टेक्निसियन लाग्न पाउँछ, त्यहाँ न नेपालको सरकारै नै पाउँछ के। धेरै पक्ष मैले धेरै हामी गफ गर्न सक्छौँ। यसो सांस्कृतिक पक्ष के हुन्छ त्यो पनि सफल गर्न सक्छौँ होइन। त्यही भएर अहिले एउटा युवा चाहिँ सचेततापूर्वक तरिकाले सहीतिर छ। त्यो हामी त्यस्तो युवाहरू देख्छौँ। यदि नारामा जे हुन्, अब अङ्ग्रेजी लेख्दाखेरि कहीँ अब के असली शब्दहरू पनि आए, त्यसलाई अब त्यो के हो भने त्यो अलिकति अब त्यो हामीलाई पो असली शब्द अलि अप्ठ्यारो हुन्छ होइन। तर त्यो के हो भने अङ्ग्रेजीकरण गर्दाखेरि हुने कुराहरू केही छन्। त्यो किन आन्दोलनमा के अरू पनि प्रभाव, मिडियाहरूको प्रभाव पनि पर्छ, बाहिरको प्रभाव पनि पर्छ
हैन, त्यो एउटा कुरा हो। अर्को केही युवाहरू फेरि बिग्रिया स्थिति छ, तर हामी के देख्छौँ त युवा किन बिग्रिए भन्ने पनि राज्यकै कारणले हेर्नुहोस्। जस्तै म यो सत्तालाई मान्दैन, तपाईँलाई अचम्म लाग्यो, म यो संविधानलाई पनि मान्दैन, यो संविधानमै त्रुटि छ। तपाईँ हेर्नु 72 सालदेखि अहिलेसम्म आउनुहोस् त के चाहिँ विकास भएको छ। एउटा त अब कोरोनाले जो जम्मा 23 जना मान्छे नेपालमा मरे होइन, 10,000 को आसपासमा अब त बिरामी छन्। त्यो पनि इन्डिया लकडाउन गरेर त्यो पनि समस्या आउँदैन थियो। पहिले इन्डियामा लकडाउन गरेर त्यहाँका बिरामीलाई फटाफट ल्याएर यहाँ के अरे PCR टेस्ट गरेर त्यो पनि आउँदैन थियो। मैले उदाहरण दिएँ कि लोहनीजी, 4-5वटा कुरा त अहिले 3 महिनामा 5-6 समस्या त आइहाले सरकारका। लोहनीजी तपाईँले यस्तो प्रतिकूल अवस्थामा पनि युवाहरूलाई कसरी सडकमा उत्रिन चाहिँ आह्वान गरिरहनु भएको छ कि स्वतःस्फूर्त आइरहनु भएको छ कि उनीहरूलाई ल्याउन गाह्रो हो कि तपाईँले यो भित्री रूपले ल्याउन चाहेको मान्छे नआउने स्वतःस्फूर्तहरू कोही आइरहेछन् कि के छ अवस्था? यस्तो छ हेर्नुहोस्, पहिला मान्छेको दृष्टिकोण बनाउने कुरा हो। जस्तै म 3 जना युवाहरू, कोही मेरा छोरा उमेरका हुनुहुन्छ होला, कोही भाइ उमेरका हुनुहुन्छ होला होइन, म त 52 वर्ष पुगिसकेँ होइन, जे हुनुहुन्छ उहाँले जसरी अध्ययन गर्नु, 3 जना साथीहरूको कुरा सुन्दाखेरि मैले के देखेँ भने उहाँहरू एउटा दृष्टिकोण बनाउनु भएको छ। यो या त्यो रूपमा उहाँहरूको दृष्टिकोण मार्क्सवाद सङ्गत छ, म यदि गलत छैन भने है होइन। यो मैले अब पोलिटिक्स गरेँ भने नि भन्नुहोस्, आज जे पनि भन्नुहोस्, दृष्टिकोण भएपछि स्वतः मान्छे के हुन्छ त्यो दृष्टिकोण तान्छ कि। यद्यपि अहिलेको माओवादीसँग नजिक हुने कुरा अथवा टाढा हुने गरी अहिले सरकार नेकपा भन्ने सरकारी नेकपासँग टाढा हुने कुरा नजिक हुने कुरासँग सरकार राख्दा भन्दा नि विश्वले हेर्ने दुईटा दृष्टिकोण हुन्छन्, एउटा आदर्शवादी दृष्टिकोण, एउटा चाहिँ भौतिकवादी दृष्टिकोण। दोन्दा त भौतिकवादी दृष्टिकोण हेर्ने मान्छेले देखिहाल्छ ठिक र गलत के हो भन्ने कुरा होइन। त्यही भएर युवाहरू यो या त्यो रूपमा होइन, एउटा यो हो नि। अर्को विश्वमा जुन क्राइसिस पछिल्लो क्रममा म अहिले एउटा किताब एक मिनट म भन्छु, म एउटा किताब पढ्दैछु, युवाहरूले पढ्नु सायद पढि पनि सक्नु होला। थोमस पिकेटीको पछिल्लो किताब आछ क्यापिटल होइन, क्यापिटल एन्ड आइडियोलोजी। म पढिरहेको छु अहिले, त्यसको रिभ्यू पनि लेख्दैछु म होइन, पढि लगभग सकिसकेँ। थोमस पिकेटी जस्तो मान्छे नि फर्किरहेछ अहिले, जबकि उसले पहिलो 21st सेन्चुरी क्यापिटलमा चाहिँ मार्क्सवादको विरोध गर्यो। तपाईँ हेर्नुहोस्, इन्ट्रोडक्सनमा हेर्नुहोस्, मार्क्स कुनै बेला ठिक थिए होइन, रिकार्डो कुनै बेला ठिक थिए, एडम स्मिथ कुनै बेला ठिक थिए, अब ठिक छैन भन्ने मान्छेको व्याख्या कहाँ जाँदैछ भने मार्क्सको नजिक जाँदैछ। तर उसले त्यही फुकुआमा होइन, जसले चाहिँ द लास्ट म्यान भनेर लेखेको, अहिले उसको पछिल्लो किताब म पढ्दैछु। मैले भनेको कुरा के नि, यो दृष्टिकोण निर्माण भइरहेछ। जो दृष्टिकोण क्लियर छ त्यो युवाहरू एउटा भावमा जान्छन्, त्यो सङ्गठित हुने कुरा नि हुन्छ। हेर्नुहोस्, त्यो अराजक भिड होइन होइन, त्यो एउटा व्यवस्थित तरिकाले अगाडि जान्छ। त्यो मैले देखाएको कुरा इमानदार साथ भन्दाखेरि म प्रमोदजी कहाँ जान्छु है तपाईँले भनेकै कुरामा। प्रमोद धितालजी, तपाईँले मैले तपाईँले बोलिरहेको ठाउँमा सुनेको अनुसार तपाईँलाई फलो गर्दै जाँदा तपाईँको फोरम अलि लुज फोरम हो, तपाईँ कुनै पार्टीसँग चाहिँ आबद्ध हुनुहुन्न र युवा समूह चाहिँ सम्पूर्ण दलकै, कङ्ग्रेस भन्नुहोस्, तपाईँको नेकपा भन्नुहोस्, नेकपा भन्दा बाहिरका दलहरू यो वा त्यो दलमा आबद्ध भए पनि स्वतःस्फूर्त सबै खालका दलका युवाहरू बाटोमा आउँदैछन् भन्दै हुनुहुन्थ्यो प्रमोदजी, र साङ्गठनिक रूपले नआए पनि व्यक्तिगत रूपले सबै दलका छन् भन्नुहुन्थ्यो। के हो गुणराज लोहनीजीले चाहिँ बढी यो भौतिकवादी दृष्टिकोण बोके मात्रै आइरहेछ भन्ने छ, के छ तपाईँको अब्जर्भेसन दाङतिर हेर्दा अथवा दायाँ बायाँ तपाईँले बुझ्दै हुनुहुन्छ होला जहाँ जहाँ अभियान भइरहेछ? यसमा मलाई के लाग्छ भने नि, अब एउटा त उहाँले भने जस्तै हामीलाई नजिक बनाउने र हामीलाई सक्रिय बनाउने एउटा दृष्टिकोण नै हो। हामी कुन दृष्टिकोणबाट गाइडेड छौँ भन्ने कुराले हाम्रो पक्षधरता, हाम्रो क्रियाशीलता निर्धारण गर्ने कुरा भयो। र कहिलेकाहीँ खास मुद्दाहरूले अलग अलग ठाउँमा बसेका मान्छेहरूलाई पनि नजिक ल्याउँछन्। अहिले सिङ्गो देश एमसिसी केन्द्रित भइराखेको बेलामा हाम्रो ध्यान पनि एमसिसीतिर केन्द्रित भइराखेको छ। अब अहिले चाहिँ एक थरी मान्छेहरू साँच्चीकै सङ्कटमा छन्, र ती मान्छेहरू सङ्कटमा छन् जो चाहिँ राजनीतिको अग्रभागमा छन्। हिजो पनि थिए, अहिले पनि छन्। त्यो कसरी भने अब कस्तो देखिन्छ भने सुतेको भनिएका मान्छेहरू बिउजिँदा रहेछन् कहिलेकाहीँ।
कहिलेकाहीँ के हुँदो रहेछ भने बिउजेको भनेका मान्छेहरू सुतेर सुत्न पनि पुग्दा रहेछन् क्या, सुत्दा रहेछन्। प्रमोदजी, तपाईँले भन्न खोज्नु भएको सबै खालका छन् त्यहाँ, सबै सबै पार्टी खालका छन्, सबै खालका छन्। र अहिले चाहिँ एमसिसीको मलाई कस्तो लाग्छ भने हामी जब तल तल जान्छौँ एमसिसीको विरुद्धमा अधिकांश युवाहरू र अधिकांश पार्टीमा सङ्गठित भएर बसेका व्यक्तिहरू त्यो प्रतिपक्षी नेपाली काङ्ग्रेसको हकमा होस् या अहिलेको सरकार पक्षी नेकपाको हकमा होस् त्यो छन्। तर स्थिति कस्तो छ भनेपछि एउटा पार्टीले आधिकारिक निर्णय गरेको छैन, त्यसकारण हामीलाई बोल्दाखेरि अप्ठ्यारो हुन्छ कि भनेर पार्टीको निर्णय पर्खेर बसिरहेको स्थिति छ। र अर्को चाहिँ के छ भने अब लाभका कुराहरू छन्, त्यहाँ डरका कुराहरू छन्। ठिक छ प्रमोदजी, म तपाईँका फेरि पछि आउँछु। म रोहितजी कहाँ आउँछु। रोहितजी, यहाँ धेरै कुराहरू देख्यौँ। तपाईँ चाहिँ पछिल्लोचोटि अलिक बढी अध्ययनशील समूहमा युवामा पर्नुहुन्छ, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँले मुभमेन्ट पनि हेरिरहनु भएको होला। र तपाईँको लेखहरू मैले अध्ययन गर्दा पछिल्लोचोटि छापिएका लेखहरू हेर्दा पनि यो आइपिएस अन्तर्गत एमसिसी छैन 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 भनिरहे पनि एउटाले छैन छैन भनेर जितिरहेको छ। तपाईँले छ छ छ स्पष्टै भनेर तपाईँले पनि आफ्नो हिसाबले लेख मार्फत ल्याइरहनु भएको छ। यी युवाहरू जो सडकमा निस्किँदैछन्, हाम्रो परराष्ट्र मन्त्रीले पनि छैन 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 भन्दै हुनुहुन्छ, तपाईँ छ छ भन्दै हुनुहुन्छ। यी युवाहरूले वास्तविक बुझ्दै आएका होलान् कि धेरै चाहिँ बिचमा यो होइन जस्तो हो जस्तो हो जस्तो होइन जस्तो यो जुन चिप्लो यो भाष्यहरू निर्माण गरिँदैछ यसले कता लान सक्छ? मास त निकै ठुल्ठुलो निस्किन थाल्यो, काठमाडौँ केन्द्र मात्रै होइन मोफसलमा पनि। तपाईँले त उसै पनि यो भू राजनैतिक भड्खालोमा देश फस्न सक्छ भनिरहनु भएको छ। यसरी उर्लिन थालेपछि युवा पिँढी नै उर्लिरहनु भएको छ। अलिकति वैचारिक रूपले पहिलादेखि लाग्नुभएका गुणराज लोहनीहरू जस्ता व्यक्तित्वहरू पनि लागिरहनु भएको छ। साँच्चै भड्खालोतिर जान्छ कि यसलाई लिड गर्न सक्ने, यसलाई सही मार्गमा ल्याउन सक्ने केही उपायहरू हुन सक्छ तपाईँ युवाको दृष्टिबाट युवालाई हेर्दा? अहिले जति पनि युवाहरू सडकमा आइराख्नु भएको छ यो चाहिँ प्रजातन्त्रकै एकदम स्वाभाविक प्रक्रिया हो होइन। यसबारे मेरो धेरै टिप्पणी छैन। जुन कुरा उहाँहरूलाई चाहिँ यो कुरा सरकारले गलत गरिरहेछ अथवा यो कुरा चाहिँ हाम्रो देशको हितमा छैन भन्ने उहाँहरूलाई लाग्यो भने अथवा युवाहरूलाई लाग्यो भने उनीहरू शान्तिपूर्ण रूपमा सडकमा उत्रेर आफ्नो मत जाहेर गर्नु यो चाहिँ प्रजातान्त्रिक प्रक्रिया हो। यसबारेमा मेरो धेरै टिप्पणी छैन। उहाँहरूले जसरी बुझ्नु भएको छ आफ्नो हिसाबले बुझ्नु भयो होला, सबैले एउटै हिसाबले बुझ्नुहुन्छ भन्ने कुरा छैन। तर यहाँनिर बुझ्नुपर्ने जस्तो अघि मैले जहाँनिर पुगेको थिएँ म त्यहीँनिरबाट सुरु गरौँ। यो चाहिँ आइपिएसको बारेमा त हामी अघि छलफल गऱ्यौँ होइन। अझै पनि कसैले यो बारेमा कुनै तर्क अघि सार्छ भने उसले चाहिँ त्यो लिखित दस्तावेज देखाओस् अमेरिकाले सारेको, जहाँ चाहिँ लेखेको छैन यो चाहिँ एमसिसी आइपिएस अन्तर्गत होइन भनेर प्रश्न गरेको होस्। किनभने यो चाहिँ आधिकारिक दस्तावेजहरूमा लेखिएको छ, यसमा कुनै थप बहस जरुरी छैन। र यसले हामीलाई भू राजनीतिक सङ्कटमा कसरी पार्छ? भू राजनीतिक सङ्कटमा चाहिँ युवाहरू बाहिर सडकमा निस्केर प्रदर्शन गरेर पर्दैन होइन। त्यो एकदमै स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो। अर्को चाहिँ केही विद्वानहरूले के भनिरहनु भएको छ भने यो एमसिसी हामीले रिजेक्ट गर्यौँ भने हामीलाई अप्ठ्यारो पर्छ होइन। अब त्यो दुईटा भाषा छ है। यो चाहिँ एकपटक पूर्व सञ्चार मन्त्रीले पनि सरकारको प्रवक्ताले पनि भन्नुभयो अमेरिकाले चाह्यो भने सुलेमानी बनाइदिन्छ भनेर होइन। अब त्यसलाई अलिकति मिलाएर बोल्न जान्नेहरूले के भन्नुभएको छ भने भोलि चाहिँ हामीलाई कूटनीतिक सङ्कट पर्छ अथवा अरू किसिमको सङ्कट पर्छ भनेर भनिरहनु भएको छ। यो चाहिँ के भने यो किसिमको धम्की दिनु जरुरी छैन होइन। अमेरिका यदि लोकतान्त्रिक मुलुक हो भने र उसले लोकतन्त्रमाथि विश्वास गर्छ र लोकतन्त्रको रक्षकको रूपमा आफूलाई अगाडि सार्छ भने लोकतान्त्रिक प्रक्रियाबाट भएको कुनै पनि निर्णयलाई, कुनै पनि मुलुकमा भएको निर्णयलाई उसले स्वीकार गर्छ। यसमा धेरै डराउनु आवश्यक छैन। र अर्को चाहिँ के हो भने जस्तो उहाँहरूको तर्क के छ भने भोलि साँच्चै हामीलाई अप्ठ्यारो पर्ने रहेछ। अप्ठ्यारो त पर्छ, म यसमा पछि आउँछु होइन। अप्ठ्यारो कसरी पर्छ भन्ने कुरा म व्याख्या गर्छु त्यो हामीलाई भू राजनीतिक सङ्कट कसरी आउँदैछ भनेर। तर अप्ठ्यारो पर्यो भने पछि ब्याक आउँला नि त भन्नु। अहिले हामीले यो सहयोग चाहिँ हाम्रो अनुकूल देखेनौँ, हाम्रो भू राजनीतिक संवेदनशीलतालाई यसले चाहिँ एड्रेस गर्न सकेन, हाम्रो आर्थिक नीतिसँग यो मेल खाएन, र त्यस कारणले हामी यो सम्झौतामा जान सकेनौँ भन्नुले बढी अर्थ राख्छ कि एउटा सम्झौता कार्यान्वयन गर्न थालिसकेपछि बिचमा तिम्रो कारणले गर्दा हामीलाई अप्ठ्यारो पर्यो तिम्रो कार्यक्रम लैजाऊ भन्ने अप्ठ्यारो राख्छ। यो स्वाभाविक छ पहिलो कुरा। अब दोस्रो कुरा हाम्रो भू राजनीतिक सङ्कटमा आउनुहोस् है। अघि मैले रोजेनजी म यहाँ एउटा कुरा जोड्छु। पूर्व तपाईँको अर्थ सचिव, तपाईँको अब नेपालको प्लानिङ कमिसनको अब एउटा गरिमामय पदमा बसिसकेका एकदमै
एजुकेटेड भनिने व्यक्तित्वहरू आज भर्खरै लेटेस्ट चाहिँ हाम्रो कनकमणि दीक्षितजीले चाहिँ होइन अहिले यो सबै राम्रै छ, यदि भोलि समस्या आइहाल्यो भने 30 दिने सूचना टाँसेर बाहिर निस्किउँला, पास गरिहालौँ, यी भन्ने डिस्कोर्सहरू भाष्यहरू प्रति हो तपाईँको अहिलेको यो अभिव्यक्ति इङ्गित? अहिले जसले यी सबै कुराहरू बुझेर सबै कुरा पढेर धारणा बनाइरहनु भएको छ, मेरो आग्रह उहाँहरूसँग हो, जो आफ्नै आग्रह राखेर अथवा चाहिँ यो चाहिँ कम्प्याक्टका धारा उपधाराहरू मात्रै पढेर अथवा कहीँ बसेर मनोगत रूपमा आफूलाई लागेको कुरा यस्तो होला नि त भनेर अनुमानका भरमा कसरी के लेखिरहनु भएको छ त्योसँग मेरो कुनै टिप्पणी छैन होइन। अथवा चाहिँ विगतमा यो परियोजनासँग जोडिएर काम गरिसक्नु भएको छ र यसको रक्षा गर्नु चाहिँ मेरो दायित्व हो भन्ने उहाँहरूले सम्झिरहनु भएको छ भने पनि मेरो त्यसमा टिप्पणी गर्नु छैन। तर यसको स्वाभाविक कुरा, यसको चाहिँ दस्तावेजले अहिलेसम्मको प्र्याक्टिसले के देखाउँछ भन्ने कुरा एकपल्ट हेरौँ न त, यसमा छलफल गरौँ। पहिला हामी मैले के भन्न खोजेको भने एमसिसीको कम्प्याक्टका धाराहरूमा हामी त्यति बेला छलफल गर्छौँ कि जति बेला हाम्रो लागि यो कार्यक्रम ठिकै हुन्छ त्यसमा जाउँ न त भन्ने। त्योभन्दा पहिला त यो कार्यक्रमै के हो भन्ने कुरा बुझ्न पर्यो नि होइन। त्यहाँ जाँदाखेरि जस्तो तपाईँलाई मैले यो जियो पोलिटिकल रूपमा हामीलाई कसरी अप्ठ्यारो पर्छ भन्ने कुरामा के हुन्छ, यो चाहिँ यो एमसिसी स्थापना गर्ने कानुनले एमसिसी खारेज गर्ने अवस्थाहरू मध्ये एउटा के भन्छ भने, यदि यो चाहिँ साझेदार राष्ट्र भनेको एमसिसी को अनुदान प्राप्त गर्ने राष्ट्रले अमेरिकी सुरक्षा चासो विपरीत काम गरेको ठहरेमा चाहिँ यो परियोजना खारेज हुन सक्छ। त्यो अमेरिकी सुरक्षा चासो भनेको के हो भन्नुहोस् त, त्यसलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? त्यसको परिभाषा त एमसिसी कम्प्याक्टमा खोजेर भेट्नुहुन्न होइन। त्यसको परिभाषा तपाईँ कहाँ गएर भेट्नुहुन्छ? त्यसको परिभाषा तपाईँ आइपिएस को दस्तावेजमा भेट्नुहुन्छ। अमेरिकाको एउटा ब्रोडर डिफेन्स स्ट्राटेजी छ, सेक्युरिटी स्ट्राटेजी छ। त्यो सेक्युरिटी स्ट्राटेजी भित्र इन्डो पेसिफिक, हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रलाई समेट्ने अर्को एउटा रणनीति छ, त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हो। र यो चाहिँ अमेरिकी रक्षा मन्त्रालयको स्ट्राटेजी हो। भलै यसमा चाहिँ राजनीतिक र आर्थिक पाटोहरू पनि छ, मूलतः यो सैन्य रणनीति हो। र त्यसले स्पष्ट रूपमा के भन्छ भने हाम्रा यो चाहिँ अमेरिकाको विकास अथवा यो क्षेत्रमा अमेरिकी प्रभुत्व आर्थिक रूपले र राजनीतिक रूपले र सामरिक रूपले अमेरिकी प्रभुत्व राख्नको लागि तीनवटा मुलुकहरू चाहिँ हाम्रो चुनौती हुन्। एउटा चीन होइन, जसलाई उसले रिभिजनिस्ट भनेको छ, र अर्को चाहिँ रुस र उत्तर कोरिया। यो मध्ये एउटा देश हाम्रो उत्तरी छिमेकी देश हो र यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जति पनि सैन्य कार्यक्रमहरू छन् ऊ विरुद्धको आफ्नो सैन्य क्षमता बढाउने हो। र त्यसपछि जति उसको आर्थिक कार्यक्रमहरू छन् यो सम्पूर्ण मार्केटलाई न्यू लिबरलाइज गर्ने हो। अब न्यू लिबरलाइजमा म अहिले आउँछु हेर्नुहोस्, यो धेरै यसलाई चाहिँ मार्क्स एङ्गेल्स पिकेटीसम्म, अघि लोहनी सरले पिकेटीको कुरा गर्दै थियो त्यहाँसम्म गइराख्नु जरुरी छैन। मैले एकदम प्र्याक्टिकल रूपमा चाहिँ हाम्रोमा कसरी यो आइराखेको छ भन्ने कुरा देखाउँछु र त्यसले हामीलाई के प्रभाव पर्छ भन्ने व्याख्या गर्छ। तर त्योभन्दा पहिले म एकदम छोटोमा यो जियो पोलिटिकल सेन्सिटिभिटी तपाईँले सोधिसक्नु भयो र हाम्रो उत्तरमा तिब्बत छ र अमेरिकी राजदूत ऱ्यान्डी बेरी नेपाल आउने बित्तिकै उनले म यहाँ अरू काम, यहाँ चाहिँ रमिता हेर्न आएको होइन काम गर्न आएको हो भनेपछि फटाफट रूपमा तिब्बती शरणार्थीहरूसँग भेटघाट गरेको र त्यसको नेतृत्वसँग छलफल गरेको कुराहरू चाहिँ मिडियामा प्रष्टसँग आइसकेको छ। प्रहरीसँग त्यसको रिपोर्ट छ र केही गुम्बाहरूमा चाहिँ शङ्कास्पद गतिविधि हुने गरेको भन्ने रिपोर्ट प्रहरीसँग छ। र चीन र अमेरिका बीच तनाव बढ्दै जाँदा चाहिँ अमेरिकाले टिबेट कार्ड खेल्ने चाहिँ प्रश्न छ। कतिले चीनको कति चिन्ता लिइरहेको छ भन्दै हुनुहुन्छ होइन, चीनको चिन्ता लिएको होइन, हेर्नुहोस् यो चिन्ता नेपालको हो। किन नेपाल जुन अहिले जियो पोलिटिकल सेन्सिटिभिटीमा छ र भोलि यहाँनिर हामी र अर्को हामी जब नेपाल आइपिएसको साझेदार भयो, अघि परराष्ट्र मन्त्री प्रदीप गेवाली 2018 को अन्तिममा जब अमेरिका भ्रमणमा जानुभयो त्यसपछि नेपाल चाहिँ आइपिएसको साझेदार पनि भएको छ र एमसिसी को नयाँ कम्प्याक्टमा चाहिँ हस्ताक्षर गर्ने प्रक्रिया पनि त्यसपछि अगाडि बढेको छ। र त्यस कारणले गर्दा भोलि यो कारणले यो कुरालाई माध्यम बनाएर अहिले जुन गतिविधिहरू अगाडि बढिरहेको छ त्यो अझ अगाडि बढ्यो भने कहाँ पुग्छ? आइपिएस को साझेदार भइसकेपछि अमेरिकी सेना इन्डो पेसिफिक कमान्ड र नेपाली सेना बीच मुस्ताङमा सैन्य अभ्यास भएको छ र भोलि चीनले नेपाली सेनासँग सैन्य अभ्यास गर्छु मुस्ताङमा वा अर्को ठाउँमा भन्यो भने अमेरिका र त्यसलाई अमेरिकाले चाहिँ हाम्रो सुरक्षा चासो भन्दा विपरीत छ, तिमीले त्यो गर्न पाउँदैन भन्यो भने के गर्ने? यो कारण हो। यो जटिल भूराजनीतिक मोडमा हामी फस्दैछौँ।
तपाईँको पछिल्ला लेख र तपाईँको अभिव्यक्तिहरूले यो कुरा राम्रोसँग उजागर गरिसकेको रहेछ। मलाई यो कुरा भनिदिनुहोस् कि जसरी युवा प्लस पाका महिला अलि हाम्रा ज्येष्ठ नागरिक सबै खालका टिनेजर्स सबै खालका ठुलो मासहरू सडकमै उत्रिन थाले, तर हाम्रा यी अघिल्ला प्रधानमन्त्रीहरू, त्यस पछाडि अर्थमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू सबै जसो एमसीसी को प्रक्रियासँग जोडेर धेर थोर त्यो भित्र उहाँहरूको भूमिका चाहिँ थियो यो अगाडि बढाउन। यो एउटा मासले यसलाई पास गराउन चाहन्छ। तपाईको आर्टिकलले पनि देखाउँछ को चाहन्छ, को मौन बस्दैछन् भनेर। यस्तो अवस्थामा यो मास जब बाहिर आए, यो मासले यो भू राजनैतिक यो जुन भड्खालो द्वन्द्वको फस्दैछ भन्ने छ, त्यो चाहिँ तपाईले रोडमा आउँदै हुँदैन भन्नुभयो। भनेपछि यो मास आए ठिक छ र यो एमसीसी चाहिँ यो भड्खालोमा जानुभन्दा अगाडि नै खारेजी हुनुपर्छ भन्ने हो तपाईको अडान? म हेर्नुहोस् है, यो जुन सन्दर्भबाट म कुरा गरिरहेको छु त्यो खारेजी हुनुपर्छ अथवा पर्दैन त्यहाँसम्म म पुग्न चाहदिनँ। तर यो सम्झौतामा हस्ताक्षर गर्नु र यो सम्झौता कार्यान्वयन गर्नु अगाडि यो विषयमा छलफल हुनु आवश्यक छ कि छैन? यो मुद्दाहरूलाई नेपालले कसरी सम्बोधन गर्न सक्छ? यदि हाम्रो सुरक्षा चासो यो हो, यो भन्दा पर हामी जाँदैनौँ भनेर हामीले अमेरिकाले हामीलाई सम्बोधन गर्न सक्छ? नेपालको जुन भू राजनीतिक जोखिम छ, भू राजनीतिक संवेदनशीलता छ, त्यो कुरामा अमेरिका स्पष्ट रहन सक्छ? हामीसँग त्यो तितो यथार्थ छ कि विक्रमसम्म 2020 को दशकमा अमेरिकाको CIA को प्रयोजनमा मुस्ताङलाई केन्द्रबिन्दु बनाएर तिब्बत चीन विरुद्ध खाम्पा विद्रोह मचाइएको थियो, जसलाई नेपाली सेनाले दमन गरेको थियो। हामीसँग त्यो इतिहास छ। यदि अहिले त्यो दुईटा शक्ति राष्ट्रहरू बीचको तनाव झन् बढ्दै गएको छ, त्यो बीचमा भोलि कतै हामी प्रयुक्त हुँदैनौँ। जुन हाम्रो विदेश नीति छ कुनै पनि छिमेकी मुलुक विरुद्ध नेपालको भूमि प्रयोग हुन दिँदैनौँ भन्ने, त्यो कुरामा कतै हामी चुक्न त सक्दैनौँ। त्यो कुरालाई कसरी चाहिँ उहाँहरूले एस्योर गराउनुहुन्छ? त्यो कुरालाई उहाँहरूले एस्योर गराउनुहुन्छ भने यो एउटा क्वेसन है। यो जियोपोलिटिकल सेन्सिटिभिटीको जुन क्वेसन छ त्यो क्वेसनमा हामी अगाडि मुभ हुन सकौँला। यो चाहिँ उहाँहरूले एस्योर गराउनुहुन्छ कि हामी कुनै पनि किसिमले चाहिँ नेपाललाई भू राजनीतिक जोखिम हुने काम गर्दैन, किनभने हाम्रो सुरक्षा चासो भनेको यति मात्रै हो हैन। यो कुराहरू तपाईँहरूले गरिदिनु भएन भने हामी ढुक्क हुन्छौँ भनेर अमेरिकाले चाहिँ सम्बोधन गर्न सक्छ भने हामी अगाडि बढ्न सक्छौँ होला, होइन भने त्यसमा सोच्नुपर्ने हुनसक्छ। तर यो विषयमा छलफल हुनुपर्छ कि पर्दैन? यो विषय त तपाईँको के भने कम्प्याक्टको चाहिँ धारा पल्टाएर भेटिँदैन नि हैन। यो विषयमा छलफल नै नगरिकन, यो विषयमा चाहिँ प्रवेश नै नगरिकन हामी यति महत्त्वपूर्ण प्रस्तावमा कसरी अगाडि बढ्न सक्छौँ? यो एउटा कुरा। र अर्को कुरा मैले अगाडि पनि उठाइराखेको छु, जुन चाहिँ यो उदारीकरणको कुरा छ। उदारीकरणको कुरामा चाहिँ होला ठिक होला, कतिपय कुरामा चाहिँ उहाँहरू उदारीकरण भएपछि अचानक विकास हुन्छ, विदेशी अनुदान लिएपछि फटाफट विकास हुन्छ भनिरहनु भएको छ र 30 वर्षदेखि यही भन्दै आउनु भएको छ हैन। र उहाँहरू आफै फेरि गोविन्द केसीको अनसन बसेको बेला चाहिँ यो चाहिँ निजी मेडिकल कलेजहरूको व्यतिथि धेरै भयो भनेर प्ले कार्ड बोकेर सडकमा पनि आउनुहुन्छ, सम्पादकहरू एकदम भेला भएर विज्ञप्ति पनि जारी गर्नुहुन्छ हैन। यो समस्या कसले ल्याएको हो? यो समस्या कहाँबाट आयो हैन? आज चाहिँ उदारीकरणको नाममा धमाधम हाम्रा सरकारी स्कुलहरू चाहिँ मर्जरको नाममा बन्द गरिँदैछ र निजी स्कुलहरू चाहिँ प्रवर्धन गरिँदैछ। यो दुनिया नाटकहरू छ हैन। यो विषयमा अहिले प्रवेश गऱ्यो भने छलफल अर्कोतिर। हेलो रोहितजीकोमा केही समस्या आएको महसुस भयो। म जान्छु हाम्रो युवा साथी सुर्जनजी। हजुर सुनिरहेको छु मैले। तपाईँ यी यावत कुराहरू सुन्नुभयो। भू राजनैतिक एउटा द्वन्द्व पनि ठुलै हुनेवाला देखिँदो रहेछ। तपाईहरू चाहिँ सोझै खारेजी भन्ने नै तपाईँहरूको अहिले एउटै माग छ। यो संयुक्त आन्दोलनको जुन खाकाहरू बनेको छ तपाईँहरूको, त्यसले पनि त्यो देखिन्छ। छुट्टै रूपले नै आन्दोलनकारीहरू बाटोमा सडकमा निस्किरहनु भएको छन्। उहाँहरू चाहिँ सोझै खारेजी भन्दै हुनुहुन्छ। रोहितजीले त यहाँभित्र गम्भीर प्रश्नहरू पो देखाउनु भयो त युवा एउटा अध्ययन कर्मीले। के लाग्छ तपाईँलाई? कसरी गइरहेछ जस्तो लाग्छ युवाहरू? प्रथम त हामीले 3वटा प्रश्नहरू यो एमसीसी को विरोध गर्दै गरेका र समर्थन गर्दै गरेकाहरूलाई सोध्नुपर्छ। हरेक युवाले भनेको हरेक कुरालाई आलोचनात्मक ढङ्गले हेर्नुपर्छ। पहिलो कुरा, के हामीले सबै प्रकारका वैदेशिक सहयोगहरूको विरोध गरिरहेका छौँ भन्ने प्रश्न हो।
दोस्रो कुरा के हामी निश्चित क्षेत्रमा वैदेशिक सहयोगको वा निश्चित देशको वैदेशिक सहयोगको विरोध गरिरहेका छौँ भन्ने दोस्रो कुरा हो। त्यसै गरी एकातर्फ नवउदारवादी नीतिलाई अंगीकार गर्ने र अर्कोतर्फ एमसीसी को अन्ध विरोध गर्नेले हामीलाई कहाँ पुर्याउँछ भन्ने यो युवा पुस्ताको प्रश्न हो। त्यही भएर युवा पुस्ता रिजेक्ट एमसीसी मात्रै भनिरहेको छैन। मैले अघि सुरुमै भने थिएँ हामीले यो एमसीसी को विषयलाई प्रष्ट तरिकाले वास्तविकता जियो त्योमा हेर्नुपर्छ, रियलिस्टिक एप्रोचमा हेर्नुपर्छ भनेर मैले सुरुमै भनेको थिएँ। अब रह्यो एमसीसी खारेजी किन गर्ने भन्ने प्रश्न। सुरुमा त एमसीसी के हो भनेर बुझ्नुपर्छ। प्रथम त प्रधानमन्त्रीले भन्नुभयो एमसीसी नपढी किन आएका मान्छेहरू हुन् भनेर, होइन? त्यही भएर अब हामी नपढेकै हौँ, त्यही भएर होइन यो देशका धेरै जनताहरू अनपढ छन्, उहाँको जस्तो पहुँच छैन, सत्ता शक्ति छैन, होइन? करोडौँको गाडीमा चढ्न सक्ने क्षमता छैन, महँगा स्कुलमा पढ्न सक्ने क्षमता छैन, विश्वविद्यालयमा युवाहरूको पहुँच छैन, 60 लाख भन्दा बढी युवाहरू विदेशमा बेचिनु परेको छ। त्यही पनि हामीले विरोध गरिरहेका छौँ। विरोध गर्दै गर्दा हामीले सत्ताको भाष्यलाई प्रश्न गरिरहेका छौँ। सत्ताको भाष्य भनेछु मैले, शब्द सरकारको भाष्य भनेको छैन। सत्ताको भाष्य भन्नुको अर्थ एमसीसी को विरोध गर्दै गरेका केही ठेकेदारहरू। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने अहिले एमसीसी भित्र जसले विरोध गरिरहेका छन् त्यस्तो धेरै खेमाहरू छन् जसले पोलिटिकल बार्गेनिङ गर्नेवाला छन्। भोलिको दिनमा टेन्डरहरू आउनेछ। नेपालमा त दुई तरिकाले एमसीसी लागू हुँदैछ, एउटा सडक बनाउने, अर्को ट्रान्समिसन लाइन भन्ने छ। हामीलाई थाहा छ नि इतिहास। जो मान्छेले एमसीसी को विरोध गर्छ तिनीहरूले त पोलिटिकल बार्गेनिङ पनि गरिरहेका हुन्छन् र भोलिको दिन उनीहरूलाई बोलाइन्छ कुनै ठाउँमा, सत्ताले बोलाउँछ र तिमीलाई के चाहिएको के दिँदाखेरि एमसीसी को समर्थन गर्छौ भनेर भन्छन् र हामीले यो कुराको हामीले पायौँ भने एमसीसी को समर्थन गर्छौँ भन्छन् या आन्दोलन तुल्याइदिएको इतिहास छ। हामीले युवाहरूलाई देखेका होइनौँ। महाकाली सन्धि गर्ने बेलामा युवा नेताहरूले भनेका थिए काठमाडौँमा महाकाली सन्धि पारित भयो भने हामीले लाखौँ युवाहरूलाई सडकमा उतार्नेछौँ भनेर। रातारात महाकाली सन्धि भयो, भोलिपल्ट ती युवा नेताहरू कता त्यो दुलोभित्र छिरे, मुसाको दुलोभित्र छिरे, हामीलाई थाहा छैन। तर यो पुस्ता कुनै पनि राजनीतिक दलको स्वार्थ बिना वास्तविक घटनालाई यथार्थता बोध गर्दै प्रश्न गरिरहेको छ र प्रश्न सत्ता, सरकार र जति पनि सामाजिक अभियन्ताहरू छन् तिनीहरूलाई प्रश्न गरिरहेछ। यो हामीले आन्दोलन गर्दा हामीले आफैलाई प्रश्न गरिरहेका छौँ। यो नयाँ पुस्ताको समस्याको समाधान नयाँ पुस्ताले नै गर्ने हो। ठिक छ, हिजोको दिनमा अगाडिको पुस्ताले लोकतान्त्रिक गणतन्त्र लिएर आउनको लागि धेरै जीवन मरणको सङ्घर्ष गरेको छ। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई उसले काम गरेको छ कि छैन भन्ने प्रश्न छ। यो अहिलेको बनेको लोकतान्त्रिक गणतन्त्र आफैमा कन्ट्राडिक्सन छ। यसले संहिता भनेको छ, संहिता वास्तविकतालाई लागू गरेको छैन। अर्थात् मैले भन्न खोजेको के हो भने यो सरकारले यो देशका युवा पुस्तालाई सधैँभरि राजनीतिको नाममा त्यो आधा सहमति गर्दै अगाडि राजनीति धकेल्छ। कुनै दिन तपाईँ बुटवलमा हुनुहुन्छ, त्यहाँ चाहिँ स्वस्फूर्त रूपले नै युवाहरू बाहिर निस्किँदैछन्। अब तपाईँले स्वस्फूर्त भन्नुभयो, सुरुमा स्वस्फूर्तको अर्थ के हो प्रश्न उठ्छ। कुनै दलले आह्वान गरेर, कुनै समूहले, कुनै इन्स्टिट्युसनले आह्वान गरेर ओहो हामीलाई त यसरी डाकेको छ ल जाउँ भनेर आएको छ कि एकदमै कुनै आबद्धतै नभएको आफै किसिमले जानुपर्छ भन्दै आएका छन्? बुटवलमा 3 प्रवृत्तिको आन्दोलन भइरहेको छ। एक, 11 भन्दा बढी वाम राजनीतिक दलहरूले आन्दोलन गरिरहनु भएको छ। त्यो आन्दोलनमा हामी पनि सहभागी भएका छौँ। अर्को राष्ट्रियताको लागि पनि आन्दोलन गरिरहेछ, त्यसमा पनि हामी सहभागी भइरहेका छौँ। र सँगसँगै सबै एमसीसी को विरुद्ध बुटवल क्षेत्र र रूपन्देहीको वरपर रहनुभएका राजनीतिक पार्टीमा लाग्नुभएका विद्यार्थी साथीहरू, राजनीतिबाट वितृष्णा भएका, राजनीतिबाट वितृष्णा हुन बाध्य हुनुभएका सचेत नागरिक जो त्यो एमसीसी को विरुद्ध गर्नुहुन्छ तर कुनै नेता होइन, कुनै नेता भएको ठाउँमा जान चाहनुहुन्न, कुनै पार्टी भएको ठाउँमा जान चाहनुहुन्न, ती व्यक्ति पात्रहरूको
कमजोरी होला, त्यो पात्रहरूको राम्रो पक्ष होला, तर ती पात्रहरूलाई नपछ्याएर समग्र प्रवृत्ति एमसीसीको विरुद्ध चाहिँ आउनुपर्छ भने सोचपूर्त आउनुपर्छ र यो सबैको अभियान हो भन्ने खालले लाग्नुपर्छ भन्ने साथीहरूको आवाज भयो। त्यसपछि गएर हामीले अबको शनिबार एउटा बृहत प्रदर्शन गर्दै गरेका छौँ। बुटोलमा एउटा अहिलेसम्मका प्रोग्रामहरूमा 11 दलले 4 वटा प्रोग्राम गर्यो, अनि त्यसपछि राष्ट्रिय स्वाधीनताको लागि नागरिक अभियानले 2 वटा प्रोग्राम गर्यो। आज पनि 11 दलले प्रोग्राम गरेको, यो केन्द्रदेखिको 11 दल, यहाँ सबै 11 दल हुनुहुन्न, प्रोग्राम गरेकै ठाउँबाट आएको बुटोलको पुष्पलाल पार्कमा आन्दोलन भएको थियो र पुष्पलालको भिडभाडमा वरिपरि आन्दोलनबाटै आएको हुनाले म पुष्पलाल पार्कको वरिपरि वाइफाई भएको ठाउँमा कोठामा पनि नपुगिकन यो उमा जोडिएको छु र मैले त्यो आन्दोलनलाई जति महत्त्व दिएको छु त्यति नै महत्त्व दिएको छु है। यो लाइभलाई त्यो बराबरी महत्त्व दिएको छु। कोठामा नगएर आनन्दले पनि बस्न सकिन्थ्यो। र एउटा अर्को कुरा भन्नुपर्छ, मैले समस्या सामाजिक हो भने समाधान व्यक्तिगत खोजिनु हुँदैन, समाधान सामूहिक खोजिनुपर्छ भन्ने युवा पुस्ताको माग छ। र जति पनि आजसम्मको नेतृत्वको हिसाबले कस्तो भयो भने नागरिक आन्दोलनको इतिहास छ, राजनीतिक पार्टीको इतिहास छ। हामीले इतिहासका जति पनि आन्दोलनहरू अध्ययन गरेका छौँ। नागरिक आन्दोलनको सुरुवात कसरी भएको थियो, राजनीतिक पार्टीहरूको गठन कसरी भएको थियो, विघटन कस्तो भइरहेछ, सबै कुरा बुझेको हुनाले आजको पुस्ता सोचपूर्त देखिन चाहेको छ। भोलिको दिनमा यो के होला त्यो विकल्पको कुरा भयो। तर अस्ति त्यो कोभिड-19 इनफ इज इनफले राष्ट्रिय रूपमा एउटा सोचपूर्त आउने खालको भाष्य प्रयोग गर्यो र तिनीहरूले देखाएर त्यसले के देखायो भने स्वतन्त्र देखिएका पब्जी खेलिरहेका साथीहरू पनि आन्दोलनमा आउँदा रहेछन्, फ्रस्ट्रेट भएका साथीहरू पनि आन्दोलनमा आउँदा रहेछन्। हाम्रो राजनीतिक अभियान या नागरिक अभियानहरूले सबै मान्छेहरूलाई सडकमा लिएर आउनको लागि उनीहरूको समयको उनीहरूको बुझाइलाई योजनाकारहरूले बुझ्न नसकेको हुनाले युवाहरू आएनन्। राजनीतिक पार्टीमा मात्रै लागेका मान्छेहरू मात्रै आएछन्। त्यही भएर उनीहरूलाई लिएर आउनको लागि हामीले रचनात्मक तरिकाले प्रोग्राम गर्दैछौँ। म थोरै टुङ्गिदिन्छु। प्रोग्राम कस्तो हुनेछ भने म सम्पूर्णलाई बुटोल क्षेत्र र यो देशैभरिका जति पनि 77 जिल्लामा रहनुभएका साथीहरूलाई आह्वान गर्न के चाहन्छौँ भने हामीले अबको आन्दोलनमा भाषण गर्ने छैनौँ। धेरैका भाषणहरू सुनेका छौँ। हामीले प्ले कार्डमा नाराहरू लेख्नेछौँ, सरकार र सत्तालाई प्रश्न गर्नेछौँ र नआउनुभएका साथीहरूलाई पनि प्रश्न गर्नेछौँ। हामीले नेपालको झन्डा गाड्नेछौँ र मानव सङ्घले नेपाललाई घेर्नेछौँ र एमसीसी बाट नेपाललाई बचाउनु पर्छ भनेर भन्दैछौँ। र एमसीसी मूलत एमसीसी आउने र नआउनेको मात्रै प्रश्न होइन, छलफल गर्नुपर्छ, हरेक मुद्दामा छलफल गर्नुपर्छ। तर सरकारले तपाईँको मुभमेन्ट सृजनात्मक रूपले अगाडि बढोस्। म यो रोहितजी तपाईँ हेर्दै हुनुहुन्छ, युवाहरू विभिन्न किसिमले आएका रहेछन् सडकमा, दलबाट सङ्गठित भएर नै आएका रहेछन्, सङ्गठनहरूबाट पनि आएका रहेछन्, स्वतन्त्र रूपले चाहिँ कतै साङ्गठनिक रूपले आबद्धता नभएकाहरू पनि आएका रहेछन्। अब सामान्य रूपले कुनै खेल खेलिरहेको मनोरञ्जन गरिरहँदाखेरि पनि छोडेर आएका रहेछन्। भनेपछि त यो विविध स्वरूपका समुदाय युवाहरू जोडिँदै रहेछ अभियानमा। तपाईँले अघि धेरै ठुलो अब एउटा विश्व एउटा भूराजनीतिक लडाइँको कुराहरू गर्नुभयो, हुन सक्ने सम्भावना देख्नुभयो। यो युवाले तपाईँले उठाउनु भएको यो अमेरिका, चीन, भारत, नेपालको बिचको यो लडाइँमा चाहिँ नेपालले ठुलो एउटा चाहिँ मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ भन्ने कुरालाई जोडेर यो युवा जो सडकमा आउँदैछन् यसलाई चाहिँ कसरी सृजनात्मक रूपले लाने होला त? तपाईँले अघि त पक्षधरता स्पष्ट पार्नु भएन, संशोधन पनि गर्ने कि नगर्ने बहसै पहिला गरौँ भन्दै हुनुहुन्छ। के छ तपाईँको यसमा दृष्टिकोण? होइन, जस्तो यो विषय चाहिँ के हो भने जस्तै यो चाहिँ शक्ति राष्ट्रहरूसँगको सम्बन्ध सन्तुलन कसरी गर्ने भन्ने चाहिँ सडकमा उत्रिने मासको जिम्मा होइन। सडकमा उत्रिने मासले त्यो विषय, सडकमा उत्रिने मासले के हेर्छ भने मेरो जीवन, त्यो भनेको आम मानिसहरूको, आम मानिसको प्रतिबिम्ब हो। त्यो मासले चाहिँ मेरो जीवनमा यसले के प्रभाव पार्छ भन्ने कुरा हेर्ने हो। मेरो छोराछोरीको जीवनमा यसले के प्रभाव पार्छ, मेरो रोजीरोटीमा यसले के प्रभाव पार्छ, मेरो अहिलेको दैनिकीमा यसले के प्रभाव पार्छ भन्ने कुरा हेर्ने हो। र एमसीसीले मूलतः त्यसमा प्रभाव पार्छ होइन। तपाईँ यो चाहिँ एमसीसी लागू भएका अरू देशको कुरा हेर्नुहोस् होइन, त्यसले आम मानिसको जीवनमा
कुनै न कुनै रूपमा प्रभाव पार्छ। त्यो दुईटा हिसाबले प्रभाव पार्छ। एउटा एमसीसी नेपालको विद्युत क्षेत्र पूर्णतः निजीकरण गर्ने शर्तमा आएको छ है। यो कुरा अहिलेसम्म कसैले पनि भन्नु भएको छैन र एमसीसी को अरू ठाउँमा पनि अरू मुलुकहरूमा पनि यो समस्या देखिएको छ कि उसले यी कुराहरू प्रष्ट रूपमा आम जनतालाई हैन उसको त्यो 17 वटा इन्डिकेटरमा त छ ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने, तर एमसीसी आफै चाहिँ ट्रान्सपरेन्सी छैन। यसमा चाहिँ विभिन्न मुलुकमा प्रश्न उठेको छ हैन। र नेपालमा पनि यो कुरालाई गोप्य रूपमा र विभिन्न च्यानल मार्फत, कहिले युएसएआईडी मार्फत, कहिले चाहिँ वर्ल्ड ब्याङ्क मार्फत अनुदान दिएर नेपालको विद्युत प्राधिकरणलाई चुक्र्याइएको छ। त्यसको लागि कानुन बनिसकेको छ, कार्यान्वयनमा जान सकेको छैन। र विद्युत उत्पादन, प्रसारण र बिक्री यो तीनैवटा कुरा चाहिँ निजीकरण गर्न सकिने, निजी क्षेत्रको लागि खुला गरिसकेको छ। र अरू देशको प्र्याक्टिस हेर्यो भने के गर्छ भने त्यो निजीकरण मात्रै गर्दैन, त्यहाँ ठुला विदेशी बहुराष्ट्रिय निगमहरू पनि भित्रै आउँछ त्यसमा हैन। तपाईको यो चाहिँ कृषिदेखि जुनसुकै क्षेत्रमा यसको सबभन्दा तितो, धेरै मुलुकहरूको तितो उदाहरण छ। म तपाईलाई मादागास्कर भन्ने मुलुकको एउटा उदाहरण दिन्छु। मादागास्कर जो अफ्रिकाको चाहिँ पूर्वी अफ्रिकामा रहेको आइल्यान्ड हो, त्यसमा चाहिँ यो ल्यान्ड पुलिङको लागि यो ग्रान्ट दिएको थियो। सबभन्दा पहिलो चाहिँ परियोजना त्यही लागू भएको थियो, एमसीसी को परियोजना लागू भएको पहिलो लागू भएको मुलुक मादागास्कर हो। मादागास्कर ल्यान्ड पुलिङको लागि चाहिँ उनीहरूले यो एमसीसी आएको थियो। उसले के गर्यो भने ठुलो संख्यामा ल्यान्ड पुलिङ गरेर केही मात्रामा चाहिँ किसानहरूलाई वितरण गर्यो हैन। तर 1.3 मिलियन हेक्टर, त्यो भनेको नेपालको मेची र कोशी अञ्चल जतिको क्षेत्र एउटा कोरियन कम्पनीलाई फार्मिङको लागि दियो। र अर्को चाहिँ भारतको वरुण भन्ने चाहिँ एक कम्पनीलाई फार्मिङको लागि 79 वर्षको लिजमा दियो, जसले त्यहाँको किसानहरूमा एउटा ठुलो चाहिँ वितृष्णा पैदा भयो र उनीहरूले चाहिँ त्यो विरुद्ध प्रदर्शन गर्न थाले। र अन्ततः यसको परिणाम के भयो भने कुमा गएर टुङ्ग्यो। त्यहाँ चाहिँ त्यहाँको प्रजातान्त्रिक सरकारमाथि, जसले चाहिँ यो एमसीसीलाई काम गर्ने वातावरण उपलब्ध गराइदिएको थियो र अरू निजी कम्पनीहरूलाई पनि जग्गा दिने प्रक्रिया अगाडि बढाएको थियो, त्यसले व्यापक असन्तुष्टि जन्मायो। त्यसो भयो नि रोहितजी, त्यसो भए त श्रीलङ्काले जसरी रिजेक्ट गर्यो, नेपालले पनि त्यसो भए यो भोलिको अनेक झमेला भन्दा त यसलाई पहिल्यै ठिक पारे त हुने रहेछ नि। त्यसो भए किन चाहिँ त्यही भएर मैले भन्दैछु यो हाम्रो लागि उपयुक्त छ हैन। त्यो चाहिँ धारामा बुँदामा छलफल गर्नु अगाडि यो चाहिँ कुन कति नम्बर सेक्सनमा के लेखेको छ भन्ने हेर्नु अगाडि हाम्रो ऊर्जा क्षेत्र निजीकरण गर्ने कि नगर्ने, नेपाल जस्तो सानो राज्यले ऊर्जा क्षेत्र निजीकरण गर्ने कुरा थेक्न सक्छ कि सक्दैन? किनभने ऊर्जा भनेको चाहिँ इनर्जी भनेको एउटा त डे टु डे कन्जम्सनको कुरा भयो हैन। किनभने तपाईँ ऊर्जा कन्जम्सन हेर्नुहुन्छ भने भारतमा अहिले 1200-1300 वाट प्रति व्यक्ति प्रति वर्ष पुगेको छ र युरोपमा 5000 वाट प्रति व्यक्ति प्रति वर्ष आसपास छ र विभिन्न मुलुकमा 245 सकेर छ। तर नेपालको प्रति व्यक्ति ऊर्जा कन्जम्सन प्रति वर्ष 177 वाट छ। भनेपछि हामी कति थोरै ऊर्जामा जीवन चलाइरहेका छौँ। त्यसलाई हेर्ने हो भने यो चाहिँ हाम्रो लागि हामीले जति ऊर्जा उत्पादन गर्छौँ त्यो चाहिँ पर्याप्त हुँदैन। अर्को विकासको कुरा हामीले अगाडि बढाइरहेको जुन ढङ्गले छलफल अगाडि बढाइरहेका छौँ, ऊर्जा कच्चा पदार्थ हो। तपाईँ र मेटेरियल नै बेचेर कहिले पनि समृद्धि प्राप्त हुन सक्दैन हैन। त्यसलाई हामीले रिफाइन गरेर, त्यसलाई प्रोडक्सनसँग जोडेर, त्यसलाई चाहिँ रोजगारसँग जोडेर, विद्युतको डाइनामिक उपयोगसँग जोडेर जाने हो भने त्यसले हामीलाई विकासमा टेवा पुर्याउला। होइन भने बिजुली निकाल्ने र बेच्ने, त्यो पनि अब हामी एमसीसीमा गइसकेपछि यसको कस्तो हुन्छ भने, म तपाईँलाई घानाको उदाहरण दिउँ। यो 2019मा घानाको सरकारले एउटा नयाँ कानुन ल्यायो जसले घानाको इनर्जी सेक्टरमा काम गर्न चाहने विदेशी कम्पनीले लगानी गर्ने हो भने घानाको आन्तरिक सेयर चाहिँ 51% हुनुपर्छ र 49% मात्र विदेशी सेयर हुन सक्छ भन्ने कानुन ल्यायो। र त्यो कानुनमा असहमति जनाउँदै एमसीसीले 190 मिलियन US डलर चाहिँ फिर्ता लगेको छ। यसको अर्थ के हो भने अब यदि हामी एमसीसीमा गइसकेर एमसीसी को शर्त अनुसार नेपालको विद्युत क्षेत्र निजीकरण गरिसकेपछि न विद्युत सम्बन्धी नीति हाम्रो हातमा हुन्छ, कानुन ऐन हाम्रो हातमा हुन्छ, न यहाँको विद्युत उत्पादन हाम्रो हातमा हुन्छ। यो चाहिँ ठुला बहुराष्ट्रिय निगमहरूलाई हामीले दिइसकेका हुन्छौँ। न यो प्रसारण लाइनहरू हाम्रो नियन्त्रणमा हुन्छन्, त्यो पनि हामीले चाहिँ दिइसकेका हुन्छौँ। र बिक्री वितरणको जुन जिम्मा छ त्यो पनि निजी क्षेत्रलाई हामीले दिइसकेका हुन्छौँ। र निजी क्षेत्रले पक्कै पनि पातलो, आज पनि कर्णाली अञ्चलका 5 वटा जिल्लाहरू चाहिँ केन्द्रीय प्रसारण लाइनमा जोडिन सकेका छैनन्। त्यसको अधिकांश भूभाग केन्द्रीय प्रसारण लाइनभन्दा बाहिर छ, त्यहाँनिर विस्तार गर्दैन हैन। त्यसले त बिक्री त्यहाँ गर्छ जहाँ ठुलो बजार छ। त्यो ठुलो बजार कहाँ छ? युपीमा छ। ठुलो बजार कहाँ छ? दिल्लीमा छ। र भारतलाई चाहिँ विद्युत आवश्यक छ भनेपछि यसले
यसले मैले अजरबैजानको उदाहरण दिएको छु। अजरबैजानमा जुन स्थिति सिर्जना भयो त्यो स्थितिमा हामीलाई पुर्याउन सक्छ र त्यसले हामीलाई प्रभाव पर्छ। दुईटा कुरा, एउटा त भू राजनीतिक संवेदनशीलताले हामीलाई प्रभाव पर्न सक्छ र अर्को चाहिँ जुन निजीकरणको प्रक्रिया अगाडि बढाइएको छ त्यो हाम्रो अनुकूलमा छैन। र तेस्रो कुरा ऊर्जा भनेको राष्ट्रिय सुरक्षाको बाटो हो। त्यो चाहिँ हामीले निजीकरण गरेर थेक्न सक्छौं कि सक्दैनौं भन्ने महत्त्वपूर्ण छ। म प्रमोदजी कहाँ आउँछु। प्रमोदजी, हजुर, धेरै मान्छेले यो नबुझिकन बोलिरहेछन्, नबुझिकन सडकमा आइरहेछन् भन्ने कुरा थियो। हाम्रो यहाँ बहसमा त यति धेरै बुझेको देखियो कि नेपालको एमसीसी मात्रै होइन, विश्वको एमसीसी को पनि तपाईको विश्लेषण, समीक्षा, त्यसपछि निचोड निकालेको देखियो। तपाईहरुको अब सडक आन्दोलन चाहिँ कस्तो छ त मोडालिटी? यो एमसीसी को जो विषय छ यसलाई अलग्गै यो अभूतपूर्व एउटा चाहिँ छुट्टै विषयको रूपमा मात्रै बुझियो भन्ने गल्ती हुन्छ जस्तो लाग्छ मलाई। र यो जुन मान्यताको जगमा टेकेर यहाँ प्रवेश गरेको छ यसलाई हामीले आर्थिक लगानी, त्यसपछि अनुदान र सहयोगका श्रृङ्खलाहरूसँग पनि जोडेर हेर्नुपर्छ। प्रमोदजी, तपाईँ यति मात्रै भनिदिनुस्। प्रमोदजी, तपाईहरु के गर्दै हुनुहुन्छ अब? हामी चाहिँ आन्दोलनलाई व्यापक बनाउने दिशातिर जाँदैछौँ। सरल तरिकाले भन्दाखेरि र हामीले चाहिँ अहिले तत्कालै यो आन्दोलन हामीले सोचे जसरी व्यापक भइहाल्छ जस्तो पनि लागेको छैन। भोलि एमसीसी पास भएर पनि जान सक्छ। यो कुरा गर्दाखेरि म कतातिर स्मरण गराउन चाहन्छु भने कुनै बेला हामी गणतन्त्रको पक्षमा सडकमा उत्रिँदाखेरि साना भनिएका केही पार्टीहरू, एकाध पार्टीहरू र भूमिगत, त्यतिखेरको भूमिगत पार्टी माओवादी र युवाहरू बाहेक फ्रन्टमा देखिएका वैधानिक राजनीति गरिरहेका कुनै पनि शक्तिहरू गणतन्त्रको पक्षमा थिएनन्। र त्यति मात्रै हैन, पार्टीले कारबाही गरेको इतिहास पनि छ। गगन थापा, अहिले हामी त्यही स्थितिमा छौँ। हामी सानै रूपमा भए पनि यो एउटा झिल्को हो, यसलाई हामीले रागमा परिणत गर्छौं भन्ने तपाईको निष्कर्ष हो? एकदम हो, हामी रागमा परिणत गर्न सक्छौं किनभने हामी ठिक एजेन्डा उठाइरहेका छौं। हामी पब्लिक डिस्कोर्स फाउन्डेसनको आयोजनामा, त्यस पछाडि लिटरेसी क्याफेको र ख्याल बगालको सहआयोजक तथा रातो पार्टी र नेपाल लाइभको सहकार्यमा हाम्रा सबै पेजहरूबाट तपाईहरु लाइभ हेर्न सक्नुहुनेछ। र आज हामी चाहिँ अलि विशेष किसिमको बहसमा छौं। हामी अभियन्ताहरूलाई आज जोडेका छौं जो मोफसलमा सक्रिय हुनुहुन्छ र केही अभियन्ता भारतमा बसेर पनि अध्ययन अनुसन्धान र लेखन प्लस एडभोकेसी गर्दै हुनुहुन्छ, आफ्नो विचारहरू व्यक्त गर्दै हुनुहुन्छ। रोहेश खतेवडाजी, हामीले यो बहस चाहिँ अब सबै कुरा गर्न त आज भ्याएनौँ र हाम्रा आजका यी वक्ता जो हुनुहुन्छ उहाँहरू चाहिँ यति धेरै उहाँहरूसँग इन्फर्मेसन रहेछ कि जानकारी यो एमसीसी प्रति, र यसले हामीलाई एउटा छुट्टै किसिमको दृष्टिकोण पनि, भाष्य पनि निर्माण गर्न सहयोग गर्नेछ। गुणराज लोहनीजी कहाँ आएर अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। गुणराज लोहनीजी, तपाईले धेरै कुराहरू सैद्धान्तिक रूपले भन्नुभयो। युवालाई चाहिँ के सन्देश छ तपाईहरु? टिनेजर्स युवाहरू, नेपाल त अहिले युवाको देश भन्छ। हाम्रो यो बोनस लाभांश जनसङ्ख्या सबैभन्दा बढी इतिहासमा एकचोटि भएको देश पनि भन्छ। छन पनि तपाईँ काठमाडौँमै बालबटार अगाडि हेर्नुहोस्, एउटा अभियान देखिँदाखेरि कति धेरै युवा देखिन्छ। अझै विदेशबाट फर्क्यो भने कति युवा हुनेछ यो देशमा। यी युवाहरूलाई के किसिमको तपाईको एउटा पाको दृष्टिकोणबाट, अभियन्ताको दृष्टिकोणबाट अभियानमा जोडिँदै गए युवाहरूलाई के छ तपाईको सन्देश? हैन, पहिला त मलाई के खुसी लाग्छ भने
जनयुद्धकालमा जनयुद्धको दौरानमा हुन त जनयुद्धसँग असहमत राख्ने मान्छे नै हुनुहुन्छ होला हैन। जुन जनयुद्धले गणतन्त्र ल्यायो, लोकतन्त्र अहिले ल्याएर मान्छेले अभ्यास गरिरहेछन्, त्यसको इन्जोय गरिरहेछन्। जनयुद्धमा एउटा युवाहरूको पङ्क्ति गएको थियो। अहिले के आछ नि, मैले अघि नै भने मूलत इन्फर्मेसन टेक्नोलोजी र केही शिक्षामा भएको पहुँचको कारणले गर्दाखेरि अहिले चेतना अभिवृद्धि गर्ने एउटा ठुलो सहयोग गरेको छ र युवाहरू त्यसमा जोडिनु भएको छ हैन। यदि मैले दुईटा युवा छन् भने हैन, अर्को युवा नि छ, त्यसको कुरा नगरौँ, राम्रो कुरा गरौँ, नराम्रो कुरा नगरौँ हैन। त्यही भएर म के देख्छु भने युवाहरूले जसरी स्वतःस्फूर्त, म त स्वतःस्फूर्त देख्दिनँ हैन, स्वतःस्फूर्त होइन, यो काहीँ न काहीँ दृष्टिकोण जोडिएकै छ हैन। लाखौँ युवाहरू, 69 लाख युवा बाहिर थियो, अब आउँदैछ। हुन त 40 लाखको राज्यले चाहिँ तथ्याङ्क दिएको छ हैन, 45 लाख हैन, 50 लाखको त त्यो होइन, 69 लाख छ बाहिर। नेपालको काम गर्न सक्ने मान्छे बाहिर 69 लाख हो। त्यसो भारतको राम्रो छ तथ्याङ्क पनि आएको छैन अझ हैन। त्यो आउँदैछ। कोरोना कारणले त्यो दुर्भाग्य पनि भनिनुहुन्छ, त्यो सौभाग्य पनि हुन्छ। किन आफ्नै देशमा पसिना भिजाएर देश बनाउनु पर्छ भने नयाँ चेतना सहित युवाहरू आएको छ। मलाई के लाग्छ भने यो अब जुन अभियान चलेको छ, यो अभियानहरू चाहे त्यो युवाले गरेको होस्, चाहे हामी जस्तो वृद्ध अथवा वृद्ध नभनौँ, रोगीले गरे भने मैले भने मैले अब आफ्नो जीवनलाई मैले सडकमा तानिरहेको छु हैन, घिसारिरहेको छु, गरे होस्। दृष्टिकोण एक ठाउँ भइसकेपछि यसले एउटा ठुलो माहौल बनाउँदैछ। त्यो संसदबाट पास हुनु नहुनु ठुलो कुरा होइन, पास पनि एक शब्दमा युवालाई के सन्देश दिन चाहनुहुन्छ? अनि युवाहरू जे गरिराख्नु भएको छ त्यो सही छ, त्यसलाई सङ्गठित गर्नु पर्यो अब हैन। ठिक छ, नाम जे पनि हुन सक्छन् हैन। राष्ट्रियताको सवालमा, यो राष्ट्रियताको सवाल हो, राष्ट्रियताको सवालमा जसरी महाकाली के अरे कालापानी लिम्पियाधुरा र लिपुलेको विरुद्ध त म गर्व गर्छु। हामीले 2072 साल असार 15 गते पहिलोपल्ट खुला मञ्चमा विप्लवजीले भाषण गरेर त तपाईँलाई कति याद छ, पहिलोपल्ट गएर त्यहाँ आउँथ्यो। त्यसले आज कम्ती पनि कागज मात्रै भए पनि आउने माहौल बनाएको छ हाम्रो हातमा। यसै गरी पछिल्लो क्रममा जुन साम्राज्यवादको, म त भाषी शब्दै प्रयोग गर्छु, साम्राज्य विरुद्धमा एउटा माहौल जुन युवाहरू बनाएको छ, ती सङ्गठित हुन जरुरी छ। अब आन्दोलन सङ्गठनतिर लैजाऊ। रोहितजी पार्टी सदस्य हुनुपर्छ भन्ने होइन, साम्राज्यवाद विरुद्धको लडाइँमा एक ठाउँमा उभिने बित्तिकै यो चिनोबानो हुन्छ। रोहितजी, तपाईँले लोहनीजीको कुरा सुन्नुभयो। तपाईँ अहिलेको युवा विश्वविद्यालयमा जोडेर अझै दक्षिण एसियाली विषयमा, अन्तर्राष्ट्रिय विषयमा अध्ययन मनन अनुसन्धान गर्दै हुनुहुन्छ नेपाललाई नै हेरेर। के लाग्छ तपाईँको चाहिँ पाको पुस्ताले जो वकालत गरिरहनु भएको छ एमसीसीको पक्ष र विपक्षमा, र युवाहरू सडकमा आइरहेका छन् र अरू युवाहरूसँग धेरै ठुलो अरू समुदाय पनि छन्, के भन्न चाहनुहुन्छ छोटकरीमा? स्पिकर अफ छ तपाईँको, म्युट छ तपाईँको। रोहितजी म्युट छ, रोहितजी अनम्युट गर्नुहोस्। यसमा स्वाभाविक कुरा के हो भने यो किसिमले दुई पक्षबाट छलफल भइसकेपछि समाज चाहिँ विभाजित हुन्छ हैन। त्यो चाहिँ हरेक उमेर समूह आफैमा पनि विभाजित हुन्छ र त्यसका विभिन्न कारणहरू हुन्छन्। कुन पक्षलाई समर्थन गर्ने, एउटा चाहिँ वैचारिक कारण पनि हुन सक्छ, अर्को चाहिँ कुन किसिमका चाहिँ तथ्याङ्कहरूलाई हामीले हेरिराखेका छौँ, कसलाई विश्वास गर्छौँ हैन। यहाँ चाहिँ अहिले जस्तो हामीले विश्वास गर्ने व्यक्तिहरूले वकालत गरेका कारणले पनि विश्वास गर्ने धेरै छौँ। र अहिले मूल रूपमा मैले आग्रह गर्न चाहने के हो भने साथीहरूले पटक पटक चाहिँ आफूले आफैलाई अगाडि सारिएका तथ्यहरूलाई, तर्कहरूलाई परीक्षण गर्नुहोस् र त्यसको आधार के छ हैन, त्यो कुरालाई हेर्नुहोस् र एमसीसी अथवा अरू कुनै पनि कुराहरू हाम्रो मुलुकको हितमा, हाम्रो समाजको हितमा कति छ। किनभने आजभन्दा 30 वर्ष पछाडि, आजभन्दा 40 वर्ष पछाडि वा 50 वर्ष पछाडि जुन समाज बन्छ त्यो समाजमा बाँच्ने हामी हौँ हैन। हामी युवाहरूको लागि हामीले हाम्रो समाज कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले परिकल्पना गर्नुपर्छ। त्यो परिकल्पना गर्नुपर्छ र त्यो अनुसार हामीले काम गर्नुपर्छ। तपाईसँग हाम्रो भोलिको समाज र
हामीले अर्को जेनेरेसनलाई हस्तान्तरण गर्ने समाजको बारेमा दृष्टिकोण छ कि छैन र त्यो दृष्टिकोण कति समतामूलक कति न्यायपूर्ण हुन्छ र हामीले हाम्रो मुलुकलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछौँ कि बनाउँदैन त्यो कुरा चाहिँ यो चाहिँ एमसीसी एउटा सन्दर्भ होला तर बृहत्तर रूपमा त्यो परिकल्पना पनि कहीँ न कतै दिमागमा चाहिँ हुनु जरुरी छ। सुर्जनजी तपाईलाई म अन्तमा एक दुई शब्दमा युवालाई के भन्न चाहनुहुन्छ आफ्ना साथीहरूलाई र अघिल्ला पाका पुस्ताहरू जो यसको पक्ष र विपक्षमा जोडले लागिरहनु भएको छ विवादमा मुसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अग्रजलाई र आफ्नो पुस्तालाई? सर्वप्रथम त म अन्तमा के भन्न चाहन्छु भने एमसीसी का कैयन बुदाहरू र व्यवस्थाहरू अपरिभाषित दोहोरो अर्थ लाग्ने र नेपालको दीर्घकालीन हित र स्वाधीनतासँग जुझ्न सक्ने भएकोले यसलाई सरकारले राम्रोसँग अध्ययन गर्नु पर्थ्यो र राजनीतिक पार्टीहरूले त्यसको विषयमा छलफल गर्नु पर्थ्यो पहिलो कुरा। दोस्रो कुरा हामीले हाम्रो देशमा जति पनि हार्डवेयरसँग सम्बन्धित परियोजनाहरूको बारेमा छलफल गर्दै गर्दाखेरि सोच्ने मुख्य कुरा त हार्डवेयर भन्दा सफ्टवेयर हो। अमेरिकाको विरोध गर्दै गर्दाखेरि त्यो विरोध गर्ने मान्छेहरू कताबाट परिचालित छन् त्यो पनि ख्याल गर्नुपर्छ। मैले यो जोड्न खोजेको एमसीसी खारेज गर एमसीसी आइपीएस मुर्दाबाद भन्दै गर्दा यदि बीआरआईको कुरा उठिएको छैन भने त्यो किन उठेन त्यो प्रश्न गर्नुपर्छ। नेपालको समग्र अघि मैले पनि सुरुमा पनि भने थिएँ नेपालको आर्थिक नीति कस्तो हुने हो खासमा। त्यही भएर नेपालको जति पनि आन्दोलनको उठान गरिरहेका आन्दोलनको पक्षमा र विपक्षमा बोलिरहेका मान्छेहरूले त्यो उनीहरूको सफ्टवेयर कहाँबाट सञ्चालित छ भन्ने कुरा मुख्य हुन्छ। त्यसैले यो युवा पुस्ता के चाहन्छ भने युवा पुस्ता यो समयको समस्याको हल चाहन्छ। आजको मुख्य समस्या भनेको 46 साल पछाडि हुन त अब यो पुँजीवादका आफ्ना भाष्यहरू छन् हैन। एक शब्दमा भन्दिनुस् कि तपाईले व्याख्या होइन अबको युवालाई तपाई एक शब्दमा के भन्न चाहनुहुन्छ? अबको युवाले कसैले पनि भनेको कुरालाई अन्ध समर्थन र अन्ध विरोध गर्ने होइन। कुनै पनि इस्यु भित्र रहेको कन्टेन्ट के छ त्यसलाई हेर्ने र त्यो कन्टेन्टले यो युवा पुस्तालाई सही मार्गमा लान्छ, उसलाई उसको जीवन उसको भविष्य र भविष्य राम्रो बनाउँछ भने त्यसको समर्थन गर्ने हो। अर्को एउटा सोध्छु तपाईलाई, तपाईको एन्सर आइसक्यो। जो एकदमै बुद्धिजीवी वर्ग हुनुहुन्छ र एमसीसी जसरी नै पास गर्नुपर्छ सबै दृष्टिकोणले होलसेलमै ठिक छ भनेर ठुल्ठुलो भाष्य निर्माण गरिरहनु भएको मेन्टर जस्तो सबभन्दा बुद्धिजीवी कहलिएकाहरूलाई के भन्नुहुन्छ? उहाँले भन्नु उहाँको दर्शन अनुसार ठिक हो, उहाँको बुझाइ अनुसार ठिक हो। प्रश्न पहिला कुरा यो राख्नुपर्छ किनभने एमसीसी को पक्षमा बोल्नेहरू नवउदारवादको पक्षपातीहरू हुन्। नवउदारवादको पक्षपाती हुनुको अर्थ हो यो देशको स्रोत साधन केही सीमित मान्छेको पहुँचमा हुनुपर्छ र धनी र गरिबको असमान खाडल सधैँभरि कायम राख्नुपर्छ। धनीलाई झन्झन धनी बनाउँदै जाने र गरिबलाई झन्झन शोषण गर्ने जाने यो पुँजीवादी व्यवस्थाको पक्षपोषक भएको हुनाले उहाँहरूले एमसीसी को समर्थन गर्नु उचित हो। जब उहाँहरूले एमसीसी को विरोध गर्नुहुन्छ, नवउदारवादको पक्ष लिनुहुन्छ र एमसीसी को विरोध गर्नुहुन्छ भने उहाँहरूको त्यो बुझाइमा नि कन्ट्राडिक्सन छ र उहाँहरू स्वार्थी हो। सामान्य भाषामा भन्दाखेरि उहाँहरू अबुझ हो, उहाँहरू पोलिटिकल होइन भन्ने अर्थ राख्छ। पोलिटिकल मान्छेले सिद्धान्त र व्यवहारलाई एकैचोटि गाँसेर हेर्छ र उसको सिद्धान्त अनुसार नै व्यवहार हुन्छ। त्यसैले एमसीसी को समर्थन गर्नेहरूले उहाँहरूको पुँजीवादी नीति नवउदारवादको नीतिलाई अक्षरश पालना गर्दै हुनुहुन्छ। त्यसैले उहाँले जे गर्नुभएको छ त्यो ठिक छ र हामीले के गर्दैछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामी नवउदारवादको विरोध विपक्षमा छौँ, त्यसैले एमसीसी को विरोध गर्छौँ। हस् तिवारीजी, अब म अन्तिममा हाम्रो प्रमोदजी कहाँ आउँछु। प्रमोदजी, तपाईलाई अन्तिम यही प्रश्न, तपाईसँगै र भोलिको दिनमा सडकमा तपाईसँग जोडिन आउने युवालाई के भन्न चाहनुहुन्छ र यो तपाईहरूले गरिरहेको काम ठिक छैन, होलसेलमै ठिक छैन भनिरहने अग्रजहरूलाई, विश्लेषकहरूलाई, लेखकहरूलाई, पत्रकार साथीहरूलाई, बुद्धिजीवीहरूलाई, तपाईहरूभन्दा अग्रज हुनुहुन्छ, तपाईले मान्नुपर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो त म सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने अबको युग भनेको हाम्रो युग हो। किनभने
अहिलेसम्म जुन वर्गबाट हाम्रो राजनीति अपहरित भयो, हामीले उपभोग गर्नुपर्ने राजनीति अपहरित भयो, त्यो राजनीतिलाई हामीले चाहिँ खोसेर हामीले हाम्रो हातमा ल्याउनु पर्नेछ। हामीले आफ्नो निम्ति गर्ने राजनीति हो भने हामीले त्यो राजनीतिलाई त्यो वर्गको पोल्टामा फालिदिएर हामी मुक्त हुनेवाला छैन, एउटा त्यो भन्न चाहन्छु। र अर्को एमसीसीको सन्दर्भमा भन्दाखेरि अहिले चाहिँ सबैभन्दा बढी हस्तक्षेप यो सवालमा युवाहरूले नै गर्नुपर्ने आवश्यकता छ। र जहाँसम्म जो हामीभन्दा अग्रज हुनुहुन्छ, जो एमसीसीको पक्षमा बोलिराख्नु भएको छ, म सुर्जन साथीले भने जस्तै भन्न चाहन्छु कि उहाँहरूले आफ्नो धर्म निर्वाह गरिराख्नु भएको छ, आफ्नो पक्षधरता प्रदर्शन गरिराख्नु भएको छ, र उहाँहरू आफ्नो ठाउँमा आफ्नो हिसाबले ठिक ठाउँमा हुनुहुन्छ। र हामीले आफ्नो पक्षधरता प्रदर्शन गर्ने कुरा हो, हामीले आफ्नो पक्षधरताको निम्ति सङ्घर्ष गर्ने, लड्ने कुरा हो। र त्यसो भन्दै गर्दा हामीले के पनि भुल्न हुँदैन भने हामीभन्दा अघिल्लो एउटा यस्तो पुस्ता पनि छ जसले टुटेका कडीहरू जोड्न चाहन्छ र जसले साँच्चै युवाहरूले नेतृत्व गरेको देख्न चाहन्छ। हामीहरू उहाँको साथ लिएर, उहाँको चाहिँ उहाँबाट हामी चाहिँ एउटा शब्द सापटी लिएर भन्नु पर्दाखेरि आशीर्वाद लिएर, ऊर्जा लिएर हामी अगाडि बढ्न चाहन्छौँ, यही नै भन्न चाहन्छु। हस्, आज हामी युवा साथीहरूसँग र एकजना पाका अभियन्ता गुणराज लोहनीसँग मफसलमा अभियान कसरी उर्लिरहेको छ र यसलाई हामी बौद्धिक बहस र काठमाडौँ केन्द्रित आन्दोलनसँग पनि कसरी जोडिएको छ, जोडिन सक्छ, अन्तर्राष्ट्रिय विषयसँग पनि कसरी जोडिएको छ भन्ने विषयमा बहस गऱ्यौँ। र यो बहसमा मलाई लाग्छ हामी 4-5 घण्टा पनि गर्न सक्थ्यौँ। यो कार्यक्रम पब्लिक डिस्कोर्स फाउन्डेसनले आयोजना गरिएको हो र रिडर्सी क्याफे ख्याल बगालले सहायजनको भूमिका निर्वाह गर्नुभएको थियो भने रातो पार्टी र नेपाल लाइभबाट यो प्रत्यक्ष प्रसारण भएको कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। र आगामी दिनमा पनि हामी यस्तै अभियन्ताहरूलाई, किनभने जब विश्वविद्यालय अभियानसँग जोडिन्न, जब ज्ञान अभियानसँग जोडिन्न, जब मफसल केन्द्रसँग जोडिन्न, जब राष्ट्र अन्तर्राष्ट्र चाहिँ एउटा स्थानीय विषयवस्तुसँग जोडिन्न, अभियानसँग जोडिन्न, त्यो अपूर्ण हुन्छ भन्ने हाम्रो एउटा अभिप्रायले र सामान्य जनले यसलाई कसरी बोध गरिरहेको छ, यो एउटा चाहिँ माथिल्लो समुदाय जो उच्च पदमा र प्रतिष्ठामा हुनुहुन्छ उहाँहरूले चाहिँ बुझेकै छैन, अबुझ छ भनिरहेको परिवेशमा हामी यो अबुझ भनिएका र पाखामा हुत्याएका एउटा वर्ग समुदायलाई प्रतिनिधित्व गरिरहनु भएका, अभियान हाँकिरहेका व्यक्तित्व र अध्ययन अध्यापन गरिरहेका मित्रहरू र केन्द्रसँग जोड्ने एउटा जमलको गरेका छौँ। आगामी दिनमा पनि हामी यसै गरी कार्यक्रम लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। र आजको यस हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन हामीलाई सहयोग गरिनु हुने शान्ता दुराली, त्यसपछि विद्याजी, त्यसपछि प्रेम, केशव, वसन्त लगायत हाम्रा युवा विश्वविद्यालयका टिमलाई पनि धेरै धन्यवाद भन्दै हाम्रो लाइभ सहकार्यमा चाहिँ साथ दिनुहुने र निरन्तरसम्म साथ दिने प्रतिबद्धता व्यक्त गर्नुहुने रातोपाटी.com तथा नेपाल लाइभलाई पनि धन्यवाद भन्दै पब्लिक डिस्कोर्स फाउन्डेसन को यो आयोजनामा सम्पन्न भएको कार्यक्रमलाई पुनः सिरिजको रूपमा लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ भोलिका दिनमा। आजलाई हामी हाम्रो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।